नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजशावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदाझै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। आजको बिहानीको 9 बजे देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी सम्पूर्ण महानुभावहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँथसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। आजको हाम्रो 9 बजेको धर्मदेशना कार्यक्रममा त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, हिजो मात्रै हामीले एउटा जातक सूत्र देशना हामीले सकायौं र खण्डहाल जातक यानि कि चन्द्रकुमार जातकको विषयमा अब धेरै भन्नुपर्ने विषय छैन र आज पनि म तपाईहरूलाई एउटा जातक सूत्र देशना लिएर आएको छु। जातकको नाम अनुसार सुवर्ण साम जातक, यो जातक तपाईहरूले सुन्दै गर्दाखेरि धेरै कुराहरूको याद आउँछ र यो 2-3 भाग होला। यो अलिकति लामो छ, एउटै भागले सकाउन नसकिने जातक हो र अतीत कथा र वर्तमान कथा गरेर जातकमा 2टा कथा त हुन्छ नै र यो बुद्धकालीन समयमा भगवान बुद्धले देशना गर्नुभएको यो जातक कथा र बुद्धकालीन समयमा एकजना भिक्षुको घटनालाई लिएको छ। अलिकति मार्मिक पनि छ यो घटना, हैन? र अतीत कालमा भगवान बुद्धले आफ्ना आमा बुवाहरूको कतिको सेवा सत्कार गरेर आए भन्ने विषयको एउटा आदर्श बोकेको जातक हो र अहिले हाम्रो आजकलको यो समयमा छोराछोरीहरूले आमा बुवाप्रति गर्नुपर्ने काम कर्तव्यलाई पनि अलिकति यसले छोएको छ र अलिकति भन्दाखेरि पनि छोराछोरीले आमा बुवाको पालन पोषण गर्नुपर्छ। छोराछोरीहरू नै आमा बुवाको आधार भरोसा हो। छोराछोरीहरूले आमा बुवालाई जिउँदो देवताको रूपमा राखेर पूजा सत्कार आदर गौरव मान सम्मान लालन पालन सुख सयलमा राख्नुपर्छ भन्ने आदर्श बोकेको यो जातक हो र यो जातकले गृहस्थी जीवनमा बसेर आमा बुवाको सेवा र प्रवचित जीवनमा बसेर आमा बुवाको सेवा गर्ने विषयलाई पनि यसले प्रस्ट्याएको छ। के प्रवचित भावमा बसेर आमा बुवाको सेवा गर्न मिल्ला कि नमिल्ला भन्ने विषयको पनि यो जातकले अलिकति प्रश्न ल्याएको छ। त उपासक उपासिकाहरू, सुवर्ण साम जातक जातकहरू मध्येमा 540 नम्बरको जातक हो। अब यो धेरै कुराहरूलाई चाहिँ भूमिका नबाडिकन यो जातकलाई मैले सुरु गर्ने अनुमति चाहे। तपाईहरुले शेयर गरिदिनु होला, कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला। कस्तो लागिरहेको छ, के गर्दा हुन्छ, कसो गर्दा के हुन्छ, धेरैको सरसल्लाहहरू जिज्ञासाहरू धेरैको अनुनय विनयहरू पनि प्राप्त भइरहेको छ। यो मानेमा ती सम्पूर्ण कुराहरूलाई मिश्रित गरेर देशना यो लकडाउनको समयमा देशनालाई अगाडि बढाउने कोसिस गरिरहेको छु। जातकको नाम छ सुवर्ण साम। सुवर्ण भनेको सुवर्ण भनेको यो साम कुमारको कथा देशना त तपाईले सुन्नु भएकै होला। भगवान बुद्धको जातक हो त्यो।
त यसलाई मोडतोड गरेर विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले देशना गरे होला। तर भगवान बुद्धले नि देशना गर्नुभएको यो जातक कथा अनुसार श्याम कुमारको जातक कस्तो रहेछ त, कहाँबाट सुरु भएको रहेछ त भन्ने कुरा आज म तपाईँहरूलाई चाहिँ प्रस्ट्याउँ भनेर नै यो सुवर्ण साम जातक देशना गर्न खोजेको है। कथा सुरु हुन्छ यो सुवर्ण साम जातक भगवान बुद्ध श्रावस्तीको जेतवन बिहारमा विराजमान हुनुभएको बेलामा एकजना भिक्षुको बारेमा, भिक्षुको कारणले यो देशना गर्नुभएको भएछ के त भन्दाखेरि श्रावस्ती भनेको त तपाईँ हामी सबैले नाम सुनेकै विषयवस्तुहरू भयो। भगवान बुद्धको जेतवन बिहार अनाथ पिण्डिक महाजनले दान गर्नुभएको 54 करोड खर्च गरेर बनाइएको त्यो जेतवन बिहारमा भगवान बुद्ध विराजमान हुनु भइरहेको समयमा श्रावस्तीमा एउटा महाजन परिवार थियो, धनाढ्य यानि कि सेठ परिवार थियो। सेठ र सेठनी र उसको एक्लो छोरा सेठ पुत्र मात्रै थियो परिवारमा। केही अभाव थिएन, खान लाउन पिउन बस्न हैन, मान सम्मान केहीको अभाव पनि थिएन। त श्रावस्ती जेतवन बिहार नजिकै थियो। हरेक दिन जसो मान्छेहरू चन्दन फूल माला लिएर श्रावस्ती जेतवन बिहारमा भगवान बुद्धको दर्शन गरेर भगवान बुद्धद्वारा देशना गरिएका उपदेशहरूलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य पारेर सारै नै जीवनलाई सुखमय शान्तिमय बनाइरहेको अवस्था थियो। एक दिन त्यही महाजन पुत्र यानी कि सेठ पुत्र एक्लो छोराले आफ्नो महलको झ्यालमा बसेर बिहानको समयमा हेरिरहँदाखेरि मान्छेहरू हुल हुल बाँडेर गइरहेको देखेपछि त्यो सेठ पुत्रले सोधे, तपाईहरू यसरी फूलमाला गन्ध लिएर जहिले पनि प्रसन्न चित्त राखेर मनै आनन्द राखेर हसिलो मुहार लिएर हातमा फूलमाला चन्दन बोकेर कहाँ जानुहुन्छ, के गर्न जानुहुन्छ भनेर सोधे। सबै ती उपासक उपासिकाहरूले जवाफ दिए, ए सेठ पुत्र, हामी त नजिकै भएको श्रावस्ती जेतवन बिहारमा भगवान बुद्धको दर्शन गर्न जान्छौँ। फूलमाला चन्दन चढाएर भगवान बुद्धको गुण धर्मलाई स्मरण गरेर भगवान बुद्धले देशना गर्नु भएको उपदेशलाई जीवनमा अनुसरण गरेर हामीले साँच्चैकै सुख र शान्ति पाएका छौँ। त्याग, तपस्या, मैत्री, करुणा, प्रेम हैन, साथसाथै उपकार, उद्धार, जीवनको महिमा, जीवनको मूल्य, मान्यता, अस्तित्व, सारा चीजहरूको उपदेश हामीले सुन्न पाएका छौँ। त्यसैले जीवनकै आधारको रूपमा देशना गरिएका ती धर्महरूको श्रवण नगरिकन हामी कसरी बस्न सक्छौँ? त्यसैले दुर्लभ यो जीवनलाई सार गर्नको निमित्त जति सक्दो हामी चाहिँ धर्म श्रवण गर्न गइरहेका, श्रवण गरिएका ती धर्मलाई हामीले मनमा धारण गरिलिएका छौँ र धारण गरेका ती धर्महरूलाई चाहिँ जीवनमा पालन गरिन गएका छौँ। ए सेठ पुत्र, नजिकै श्रावस्ती जेतवन बिहार छ, भगवान बुद्ध त्यही विराजमान हुनुभएको छ। भगवान बुद्धको दर्शन र देशना सुन्नको निमित्त, दानशील भावनादि कुशल कर्म गर्नको निमित्त हामी गइरहेका। सेठ पुत्रले ओहो, कटा कतादेखि टाढा टाढादेखि मान्छेहरू चाहिँ भगवान बुद्धलाई दर्शन गर्नको निमित्त, भगवान बुद्धको उपदेश सुन्नको निमित्त मान्छेहरू बिहानै बिहानै यत्रो लाम लगाएर जान्छन्। किन केही त छ है, केही त छ। उनीहरूको मन शान्त छ, प्रीति
उमङ्ग छाएर उनीहरू सुखी देखिन्छ। मसँग के छैन, धन सम्पत्ति सारा चिज छ, घरैमा बसेर महलमै बसेर मात्र के गर्न सकिन्छ, जाउँ म पनि। त्यसो भए श्रावस्ती जेतवन बिहारमा गएर भगवान बुद्धको धर्म उपदेश सुन्नु पर्यो भनेर सेतपुत्र पनि बिहान उपासक उपासिकाहरूसँग बिहारमा गएछ। ल हेर्नुहोस् है उपासक उपासिकाहरू, भगवान बुद्धको धर्म देशना नसुनेसम्म मात्रै हो। भगवान बुद्धको धर्म देशना भनेको त जीवनै हो कि जीवन कसले चाहेको छैन हैन। अब जीवन जन्मिसकेपछि हामीले जीवन त गुजार्नु नै छ। यो जीवनलाई कसरी गुजार्नु पर्छ, यो जीवनलाई कसरी जिउनु पर्छ, यो जीवनलाई कसरी बाँच्नु पर्छ र जीवनमा त कसरी सार्थकता प्राप्त गर्नुपर्छ, यो लोक र परलोकको यात्रा कसरी गर्नुपर्छ। जीवन आफ्नो लागि मात्रै हो कि अरूको लागि पनि हो, यस्ता थुप्रै कुराहरू भगवान बुद्धको शिक्षा र देशनामा पाइन्छ। त सेतपुत्र पनि उपासक उपासिकाहरूसँग गएछ बिहारमा। त्यसपछि भगवान बुद्धले त्यहाँ देशना गर्नुभयो। अब भगवान बुद्धको शिक्षा अरूको जस्तो हुनै सक्दैन, उहाँले देशना गर्नुभयो। पञ्चकाम गुणमा आसक्त भएर जीवन यापन गर्ने प्राणीहरूको जीवनको मूल्य र दुर्लभ स्वामित्व प्राप्त गर्ने प्रवज्जित भाव दुर्लभको विषयमा भगवान बुद्धले देशना गर्नुभयो। मनुष्य भाव दुर्लभ, प्रवज्जित भाव दुर्लभको विषयमा भगवान बुद्धले देशना गर्नुभयो। पञ्चकाम गुणमा आसक्त भएर खाने, लाउने, पिउने, जिउने, रसरङ्ग गर्ने आदि इत्यादिमा मात्रै जीवन जिएर मान्छेहरूले अनन्त जन्मसम्म जन्म मरण भवचक्रमा दुल्दै दुल्दै फिर्दै यहाँसम्म आयो सुखको खोजीमा, तर कहिले साँच्चैकै सुख भने प्राप्त गरेको छैन। साँच्चैकै सुख भने मान्छेहरूले प्राप्त गरेको छैन। किन त भन्दाखेरि मान्छेहरू पञ्चकाम गुणमा लिप्त भइरहेका छन्। संसारमा हेरेर हेर्नेमै डुबिरहेका छन्, सुनेर सुन्नुमै डुबिरहेका छन्, खानेमै, लाउनेमै, रसरङ्ग गर्ने रसरङ्गमै, नाच गान रम झममै जीवन चाहिँ बितेको पत्तै हुँदैन सुखको खोजीमा। तर वास्तवमा सुख भने उसले पाएको हुँदैन। सबका सब नक्कली सुखहरूलाई लिएर हिराको खोजीमा गएका व्यक्तिहरू सिसा पाएर हिरै भन्ठानेर बसिरहेका छन्। त्यही सिसालाई फ्याकेर हिरा लिनको निमित्त हिराको खानीमा पुग्ने प्रयास कसैले गरेन। त्यसैले यो पञ्चकाम गुणको दोषको बारेमा पनि भगवान बुद्धले देशना गर्नुभयो र यो पञ्चकाम गुणबाट आसक्त हुनेबाट मुक्त भएर यो दुर्लभ जीवनलाई सार गर्नको निमित्त प्रवज्जित भावमा पुगेर यो जीवनलाई धन्य बनाउने विषयमा पनि भगवान बुद्धले देशना गर्नुभएछ श्रावस्ती जेतवन बिहारमा। त कहिले नसुनेका त्यो सेतपुत्रले भगवान बुद्धको गम्भीरादि गम्भीर देशना सुन्न पुगे। एकैचोटि गम्भीरादि गम्भीर देशना सुन्न पुगे। अब भन्यो भगवान बुद्धको देशनामा न धनको केही महत्त्व छ, न कुनै रूपको महत्त्व छ, न शक्तिको, न नामको, न दामको के महत्त्व छ। जीवन यही कुराहरूले सुख दिन्छ भनेर हामी त्यसैतिर पछाडि दौडेको छ। तर वास्तवमा अन्तिममा सुख शान्ति पाउने भनेको त त्यागमा हो। त यस्ता कुराहरू त्यो सेतपुत्रले उपदेश सुनिसकेपछि सेतपुत्रले विचार गरे, ओहो
म पनि खाने लाउने पिउने मोज मस्ती गर्नेमै मैले जीवन बिताइरहेको छु। यद्यपि म सेत पुत्र हुँ। मसँग नभएको के छ, मसँग नपुगेको के छ? सारा चीज पुगेको छ। तैपनि मनमा त शान्ति छैन नि, मनमा त सुख छैन नि। भित्र भित्र त खोज नीति, अझै सुखको खोज नीति गरिरहेको छु म पनि। धनमा सुख नै भएको भए, साँच्चै धनमा सुख हुने भए त मेरो सुख त हुनुपर्ने नि, तर मनमा अझै सुखको खोजी गरिरहेको छु मैले। मसँग केही छ के छैन, सब चिज छ तर केही चिज छैन। हेर्नुस् त भगवान बुद्धका श्रावक संघहरूमा केही छैन उहाँहरूको, तर उहाँहरूसँग सबै चिज छ। कति शान्त, कति दान्त, कति खुसी, कति आनन्दित छ बाबा उहाँहरूको जीवन। केही छैन उहाँहरूसँग तर सबै थोक छ। मसँग, म त सेत पुत्र हो नि, सबै थोक छ तर केही छैन। भएन, म पनि अब यो भौतिक संसारलाई त्याग गरेर यी पञ्चकाम गुणको दोषबाट मुक्त भएर म पनि प्रवजित हुन जान्छु। म पनि प्रवजित सुखलाई अनुभव गर्दछु र जीवनलाई सार बनाएर जान्दछु। मार्ग फल निर्वाण धर्मलाई प्राप्त गरेरै छाड्छु म पनि। त्यसो भए किन त भन्दाखेरि मार्ग फल निर्वाण धर्ममा जस्तो सुख, शान्ति, आनन्द, प्रीति अरू केमा पाइन्छ र? अरू केमा पाइन्छ? त्यसैले म पनि अब प्रवजित हुनु पर्यो भनेर देशना सकिसकेपछि त त्यो सेत पुत्रलाई प्रवजित हुने, भिक्षु हुने मनसाय उत्पन्न भयो। त्यस्तो श्रद्धा उत्पन्न भयो। कसै कसैको संस्कार भइरहेको हुन्छ के, एकपल्ट उपदेश सुन्ने बित्तिकै भिक्षु नै भएर जाउँ कि जस्तो लाग्ने। त्यस्तो श्रद्धा भाव उत्पन्न हुनु भनेको चाहिँ पहिलाको संस्कार छ र पो त्यस्तो हुन्छ। छैन भने त जति सुकै प्रवचित हो न, सदाको लागि होइन, 1 दिन 2 दिन 4 दिन 5 दिन 10 दिनको लागि मात्रै प्रवचित भएर एकपल्ट यो प्रवचित जीवनको सुखलाई अनुभव गर भन्दाखेरि पनि गर्दैन। नसकेर होइन, मनै नभएर गर्न नसक्ने हो। तर त्यो सेत पुत्रलाई त त्यस्तो भयो त। सबै उपदेश सुनेर धन्य भएर भगवान बुद्धलाई साधुकार दिँदै, भगवान बुद्धलाई वन्दना गर्दै सबै उपासक उपासिकाहरू बिहारबाट फर्के। तर सेत पुत्र भने फर्केन। सीधा भगवान बुद्ध कहाँ गएर भगवान बुद्धलाई वन्दना गरे, हात जोडेर भने, भगवान शास्ता म पनि प्रवचित हुन चाहन्छु, मलाई पनि बुद्ध शासनमा प्रवचित गराइदिनु। म तपाईसँग 10 औँला जोडेर, हात जोडेर म पनि प्रवचित याचना गर्दछु। म पनि प्रवचित सुखलाई अनुभव गर्न चाहन्छु। भगवान शास्ता मसँग नभएको के पनि छैन, तैपनि सबै थोक भएर पनि मसँग के पनि छैन। हेर्नुस् तपाईहरुका श्रावक संघहरु कति आनन्दित, कति खुसी छन्। उहाँहरुसँग केही देख्दिन म, तर सबै थोक छ उहाँहरुसँग। त्यसैले भगवान शास्ता मलाई पनि प्रवचित हुने अवसर दिनुहोला, तपाई सामुन्ने म प्रवचित हुने याचना गर्दछु भनेर त्यो सेत पुत्रले एकैचोटी त्यत्रो धन, कति धन थियो त भन्दाखेरि चाहिँ 18 करोड धनको मालिक। त्यति बेलाको 18 करोड है, अहिले त 18 अर्ब हुन्छ। तपाई 1 अर्ब मात्र भयो भने खुट्टाले भुइँमा छुँदैन। यहाँ सेत पुत्रको त त्यति बेला 18 करोड थियो, एक्लो छोरा। भगवान बुद्धसँग त्यसरी प्रवज्य याचना यानी कि भिक्षु हुनको निमित्त याचना अनुरोध गरेपछि भगवान बुद्धले भन्नुभयो, ए सेत पुत्र, बुद्ध शासनमा सबैले प्रवज्य हुने चाहना राख्न सक्दछ, तर त्यो चाहना पूरा गर्नको निमित्त आफ्ना आमा बुवाको अनुमति भएपछि मात्रै त्यो इच्छा आकांक्षा पूरा गर्न सकिन्छ।
बिना आमा बुवाको अनुमति बुद्ध शासनमा प्रवचित हुन पाइँदैन। यस्तो तथागतले नियम नीतिहरू प्रज्ञप्त गरिराखेको छु। त्यसैले हे सेठ पुत्र, यो एउटा साँच्चै नै प्रशंसनीय विषय हो कि देशना सुनेर मैले पनि जीवनलाई सार गर्नको निमित्त प्रवचित हुने श्रद्धा व्यक्त गर्नुभयो। यो आफैमा महान बाणी हो, महान वचन हो। तर हे सेठ पुत्र, जबसम्म आमा बुवाको अनुमति हुन्न नि तबसम्म तथागतले पनि बुद्ध शासनमा कसैलाई प्रवचित गर्दैन र गर्नुहुन्न भनेर मैले नियम प्रज्ञप्त गरिसकेको छु। त्यसैले प्रवचित नै हुने हो भने आफ्ना आमा बुवाको अनुमति लिएर आउनु भनेर भगवान बुद्धले त्यो सेठ पुत्रलाई आज्ञा गर्नुभयो। सेठ पुत्र त छक्क भए। ओहो, मेरो जीवन मैले चाहे जस्तो प्रवचित हुन पनि नपाउने, आमा बुवाकै अनुमति चाहिने। अवश्य यो जीवन हामीले प्राप्त गरेको भनेको आमा बुवाबाट हामीले प्राप्त गरेका हौं। त्यसैले यो जीवनमाथि आमा बुवाको पनि अधिकार छ। त्यसैले आमा बुवाको अनुमति बिना त तथागतले बुद्ध शासनमा, यानि कि भगवान बुद्धले बुद्ध शासनमा प्रवचित गर्दैन र गर्नु हुँदैन भनेर नीति नियमको प्रज्ञप्त पनि गरिसकेको छु। र अहिले पनि तपाईलाई याद गर्नु होला, भिक्षुहरूले कसैलाई प्रवचित गराउँदाखेरि आमा बुवाको अनुमति छ कि छैन भनेर सोध्छ। आमा बुवाको अनुमति बिना कुनै पनि भिक्षुले चाहिँ भिक्षु बनाउँछ, श्रमण गर्छ भने त्यहाँ दोष लाग्छ। दोष लागेको जीवन सफल हुँदैन। रोग लागेको मान्छे जस्तो, हैन, किरा लागेको बिरुवा जस्तो, पानी नभएको पोखरी जस्तो, फल नभएको वृक्ष जस्तो, सुगन्ध नभएको फूल जस्तो हुन्छ रे। त्यसैले भिक्षुहरूले पनि आमा बुवाको अनुमति बिना कसैलाई प्रवचित गर्दैन। तपाईहरु पनि सुरुर भन्थे म पनि प्रवचित हुने तपाईको जस्तै टाउकोमा केस काटेर, हैन, घर गृहस्थी सबै त्यागेर म पनि भिक्षु बनेर अध्ययन गर्छु, म पनि अनि देशना गर्छु भनेर तपाई भन्नुहुन्छ भने आमा बुवाको अनुमति छ कि छैन भनेर सोध्नुपर्छ। त्यसैले कहिलेकाहीँ त डर पनि लाग्छ है, भन्देको उपदेश सुन्यो भने त फेरि प्रवचित हुनै मन लाग्छ, भिक्षु हुन मन लाग्छ, गुरुमा हुन मन लाग्छ। त्यस्तो हुन्छ के फेरि कति मान्छेहरू त भन्देको उपदेश सुनेरै भिक्षु बन्नेकाहरू त बर्मामा त मैले त्यस्तो भाषा नजानेको बेलामा त केही कुराहरू भनेको त प्रवचित नै भइदियो। के गर्ने हो, राम्रै भएछ, आमा बाबाको अनुमति भयो भने चाहिँ हुन पाउँछ। त भगवान बुद्धको आदेश, भगवान बुद्धको आज्ञा, भगवान बुद्धको नीति नियम प्रज्ञप्त अनुसार त्यो सेठ पुत्र अब कहाँ गए त? सरासर घर गएछ। भगवान बुद्धले ठिक छ भगवान शास्ता, त्यसो भए म आफ्ना आमा बुवाको अनुमति लिएर आउँछु। हुन्छ हे सेठ पुत्र, आमा बुवाको अनुमति भयो भने अवश्य मेरो प्रवचित गरिन्छ भनेर पठाएछ। गएछ घरमा। घरमा गइसकेपछि आमा बुवालाई सेठ पुत्रले भनेछ, सेठ र सेठनीलाई भनेछ, आमा बुबा, मैले आज बिहान महलको झ्यालमा बसेर हेरेको थिएँ, सबै मान्छेहरू सुगन्ध माला फूल पुष्प हैन बोकेर गइरहेको देखेर मैले कहाँ जाने भनेर सोधेँ। तिनीहरूले चाहिँ श्रावस्ती जेतवन बिहारमा भगवान बुद्धको दर्शन गरी उपदेश सुन्नको निमित्त जान लागेको भने उनीहरूको मनमा साह्रै खुसी थियो, मुहारमा हँसिलो छाइरहेको थियो, आनन्दित थियो, एक आपसमा मैत्री करुणा युक्त भएर हिँडिरहेका थिए। म पनि जाउँ न त भनेर म गएँ, भगवान बुद्धको उपदेश सुने। पञ्चकाम गुणको दोष पनि मैले देखेँ र प्रवचित जीवनको सुख र लाभ पनि मैले देखेँ। त्यसैले यो जीवनमा मैले मार्गफल निर्वाण धर्म प्राप्त नगरिकन म चाहिँ यो जीवनलाई चाहिँ म बिताउँदैन भन्ने अधिष्ठान गरेर मैले प्रवचित हुने चाहिँ भगवान बुद्धसँग अनुमति याचना गरे। भगवान बुद्धले आमा बुवाको अनुमति भए मात्रै
छोराछोरीले प्रवचित हुन पाउँछ भन्ने नियम नीति प्रज्ञप्त गर्नुभएको रहेछ र भगवान बुद्धलाई मैले भनेर आएँ म आमा बुवाको अनुमति लिएर अवश्य आउनेछु भनेर आएँ। आमा बुवा मलाई प्रवचित हुनको निमित्त त्यागी हुनको निमित्त मलाई अनुमति दिनुहोस्, म त्यागी हुन चाहन्छु भनेर चाहिँ त्यो सेठ पुत्रले भनेपछि त आमा बुवाको मनमा त त्यो हम्मरले के हम्मर भने थाहा छ नि तपाईँहरूलाई, त्यसले चाहिँ त्यो छातीमा किल्ला ठोकेको जस्तो भयो। किन त भन्दाखेरि आमा चाहिँ त्यो मनले त थाम्नै नसकेर ए छोरा के सुन्दैछु म, तिमी त तिमी त हाम्रो एउटा एक्लो छोरा, जीवनको सहारा तिमी नै हो, बुढेसकालको सहारा तिमी नै हो, यो सारा धन सम्पत्तिको मालिक पनि तिमी नै हो, तिमी बाहेक हाम्रो अरू को छ। त्यसैले हे छोरा यस्तो त्यागी भएर जाने प्रवचित भएर जाने एउटा कुरा नगर, तिमीलाई हामीले के अपुग गरेर राखेको छु र किन तिमी प्रवचित भएर जान्छौ, यस्तो कुरा नगर छोरा, म त अनुमति दिन सक्दिन भनेर कुरै सकाएको छैन। उसको बुबाले पनि भने छोरा तिमीले यो के भन्दैछौ, 2-3 जना छोराहरू भइदिएको भए पनि ल होस् न त, हामी 1 जना छोरा त बुद्ध शासनमा दान गरौँला भनेर सोचौँला, तर तिमी त हाम्रो एक्लो छोरा, बुढेसकालको लाठी, बुढेसकालको सहारा, हाम्रो मुटुको टुक्रा, आँखाको नानी तिमी त हौ, यो सारा करोडौं करोड धनको मालिक तिमी त हौ, तिमीलाई अपुग के छ र तिमीले चाहिँ प्रवचित हुने इच्छा जाहेर गर्यो। त सेठ पुत्रले भने भगवान हे बुबा आमा, अभाव भयो भने मात्रै, अपुग भयो भने मात्रै, धन सम्पत्ति भएन भने मात्रै प्रवचित हुने त होइन। भगवान बुद्धका श्रावकहरू 101 राजाहरू पनि छन्, महाजनहरू पनि छन्, धनाढ्यहरू पनि छन्, कस्ता कस्ता मान्छेहरूले जीवनको मूल्य थाहा पाएर प्रवचित भइरहेका छन्। म त के हो र आमा बुबा, मैले यो पञ्चकाम गुणको दोष देखिसके, मैले प्रवचित सुखलाई देखिसके, लाभलाई थाहा पाइसके, अब बस मैले अनुभव गर्नु बाँकी छ। त्यसैले आमा बुबा त्यसो नभन्नुहोस्, तपाईको छोराको इच्छा आकांक्षालाई पूरा गरिदिनुहोस्, मलाई प्रवचित हुने अनुमति चाहियो भनेर भने त छोराको कर कापले गर्दाखेरि आमा बुवाको मनमा ढ्याङ्ग्रो ठोक्यो। लौ ननी एक्लो छोरा नै हामीलाई छोडेर गयो भने त बर्बाद हुन्छ, हामी त एक्लै हुन्छ, धन सम्पत्तिको के अर्थ हुन्छ। छोरा यो अनुमति चाहिँ हामी दिन सक्दैनौँ, तिमीले त्यस्तो इच्छा नगर, आकांक्षा नगर छोरा, तिमी एक्लो छोरा, हाम्रो सहारा, हाम्रो मुटुको टुक्रा, आँखाको नानी तिमी नै छैनौ भने हामी के गरेर खाने, यो धन सम्पत्ति भएर के गर्ने जब छोरा नै छैन भने भनेर आमा बुवाले पनि आफ्नो दुखेसोहरू पोखे, समस्याहरू पोखे, सारा चीज पोखे। तर छोरा चाहिँले के भने त भन्दाखेरि हे आमा हे बुबा, यसरी पञ्चकाम गुणमा लिप्त भएर हामीले यसरी जीवन त कयौं जीवनहरू त बिताएर आइसके, यही जीवन मात्रै होइन, कयौं जीवन सुखको खोजी गर्दा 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 आखिरमा हामीले दुखै पायौं। जन्म मरणको भवचक्रमा परेर, दुःखको सागरमा डुबेर, तृष्णाको भुमरीमा परेर यसरी फन फन हामी घुमिरहेका छौं कि हे पिता हे माता, कहिले अन्त हुन्छ यसको, कहिले अन्त हुन्छ। यो जन्ममा पनि यसरी हामीले दुःखबाट मुक्त हुन सकिएन भने, दुःखको सागरबाट तर्न सकिएन भने, तृष्णाको भुमरीबाट उठ्न सकिएन भने कहिले सकिएला। अहिले त तथागत भगवान शास्ता हाम्रै सहर, हाम्रै नगर श्रावस्तीमा जेतवन बिहारमा विराजमान हुनुभएको यस्तो अवसरलाई म गुमाउन चाहन्न।
समय भनेको ठेगान छैन, कहिले के हुन्छ ठेगान छैन। राति सुत्ने मान्छे भोलि बिहान उठ्छ कि उठ्दैन ठेगान छैन। बिहान उठेको मान्छे बेलुका सुत्न पाउँछ कि पाउँछ ठेगान छैन। उठिरहेको बेलामा बित्छ कि ठेगान छैन, सुतिरहेको बेलामा बित्छ कि ठेगान छैन, हिँडिरहेको बेलामा बित्छ कि ठेगान छैन, खाइरहेको बेलामा बित्छ कि ठेगान छैन। जीवनको कुनै भर छैन। जे जति समय छ त्यसलाई सदुपयोग गरेर म यो जन्ममा मार्गफल निर्वाण धर्म प्राप्त गरेर जान्छु। पिता आमा मलाई अनुमति चाहियो, मलाई अनुमति चाहियो। छोराले पनि कर गरे, तर बुवा आमाले पनि भने हाम्रो एक्लो छोरा तिमी नै छैनौ भने हाम्रो जीवनको के अस्तित्व। बुढेसको कालको लागि नै छोराछोरीहरू जन्माउने हो। यदि बुढेसकालको लागि नै छोराछोरीहरू भएन भने यो जीवनमा यत्रो धन कमाएर के, यत्रो महल खडा गरेर के, भोग गर्ने व्यक्ति नै छैन त हामीले कसरी बुढेसकालमा यी सम्पूर्ण सुखहरू भोग गर्न सकिन्छ। ए छोरा, तिमीले भोग गरेको देखेर नै हामी सुखी हुने हो। त्यसैले छोरा त्यसो नभन भनेर बुवाहरूले आफ्नै तर्क राखी, छोरा चाहिँले आफ्नै तर्क राखी। दुवै पक्ष आफ्नै स्थानमा सही नै देखिन्थ्यो। बुवा आमालाई पनि बुढेसकालमा छोराछोरीहरू चाहिन्छ, त्यो पनि सही नै हो। त्यत्रो धन कमायो छोराछोरीहरूको लागि भनेर रातो दिन त्यही छोराछोरीहरूले भोग नगरिकन त्यागेर गयो भने त्यो सम्पत्तिको के औचित्य भयो र? त्यो पनि सही हो। त छोरा चाहिँले के भने त यसरी चाहिँ पञ्चकाम गुणमा यो सुख भोग गर्ने, यो भौतिक सुख प्राप्तिमा यसरी त कयौं जन्महरू बिताएर आइसके। यस्तै सुख भोग गर्दै गर्दाखेरि नै दुःख पाइएको हो। यो जन्ममा पनि अब भगवान बुद्ध जस्तो व्यक्तिलाई चाहिँ प्रत्यक्ष यसरी धर्म उपदेश सुनेर चाहिँ जीवनलाई सफल पार्ने त्यस्तो अवसर आउँदाखेरि पनि यो जीवनलाई सफल पारेर जान सकिएन भने यस्ता दुःखहरू त अनन्त जन्मसम्म पाइरहन्छ त। खोइ त मैले सबै चिज धन दौलत धन धान्य परिवारमा जन्मेर पनि मनमा सुख छैन, शान्ति छैन, केही छैन त। हेर्नुहोस् भगवान बुद्धका श्रावक सङ्घहरू जसले सबै चिजहरू त्यागेर आए उनीहरू सुखी छन्। त्यसैले आमा बुबा मलाई प्रवचित हुनुको निमित्त अनुमति दिनुहोस्। यस्तो प्रवचित हुने इच्छा आकांक्षा धर्म चित्त श्रद्धा सबैमा वृद्धि हुँदैन, भएकाहरूलाई त नरोक्नुहोस् न भनेर कर गरे। तर आमा बुवाहरूले अनुमति दिएन र दिँदैन पनि। गाह्रो छ नि। बुद्ध शासनमा आफ्ना छोराछोरीहरू दान गर्नु भनेको सजिलो कुरा होइन। बरु घर खेत महल अनाथ पिण्डिकले जस्तै बिहारै दान गर्ला, विशाखा उपासिकाले जस्तो बिहारै दान गर्ला, बिम्बिसार राजाले जस्तो बिहारै दान गर्ला। तर आफ्नो सन्तान दान गर्नु भनेको सानोतिनो कुरा होइन। के उपासको बारा सोचेर मात्र हेर्नुहोस्, तपाईँले कल्पना मात्रै गर्नुहोस्। आफ्नो छोराछोरीहरू तपाईँले बुद्ध शासनमा दान गरे भनेर सोच्नुहोस् मात्र। तपाईँको चाहिँ यो चिम्स भन्छ नि त, रौँ रौँ चाहिँ तपाईँहरूको चाहिँ ठाडो ठाडो भएर आउँछ। ओहो, मेरा सन्तानहरू मैले प्रवचित गराउने भन्ने हुन्छ। कहिलेकाहीँ त हाँसो पनि हुन्छ है। काठमाडौँमा धेरै मान्छेहरूले बुद्ध शासनलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर हिँडिरहेका हुन्छन्। धन दौलत सबै खर्च गरिरहेका हुन्छन्। तर वास्तवमा धन दौलतले मात्रै बुद्ध शासन चम्किने होइन नि, लम्किने होइन नि। त्यसको लागि त प्रवचितहरू चाहिन्छ। बिना प्रवचित, बिना श्रावक सङ्घ बुद्ध शासनको आयु लामो हुनै सक्दैन। यो चाहिँ ठोक्केर भन्न सक्छु। त्यसैले बुद्ध शासनमा प्रवचितहरूको यति महत्त्व छ कि यति महत्त्व प्राणै हो कि। त्यसैले त भगवान बुद्धले सङ्घलाई प्रादुर्भाव गराउनु भएको। बिना सङ्घ त बुद्ध शासन त टिक्नै सक्दैन। टिकिरहे तापनि यो शुद्ध हुनै सक्दैन। त्यसैले बुद्ध शासनलाई चाहिँ शुद्ध रूपमा अघि बढाउने भनेको प्रवचितले हो कि। जीवन नै त्यागेर बुद्ध शासनको लागि भनेर के शेष गौरेर घरबार सब त्यागेर चाहिँ प्रवचित भएर लागि पर्नेहरूले चाहिँ अब आफ्नो
शासनलाई अगाडि बढाउँदैन। होलान् बुद्ध शासनलाई अध्ययन गर्ने अध्यापन गर्ने सारा दुनियाँ भारद्वार होलान्, तर शुद्ध रूपमा सही मानेमा प्रवजितहरूले चाहिँ सङ्घहरूले भिक्षु सङ्घहरूले बुद्ध शासनलाई चाहिँ आयु वृद्धि गराइरहेको हुन्छ कि त्यति महत्त्वपूर्ण हुन्छ। हुन त उपासक उपास्यहरूले सहयोग साथ सहयोग पाएरै गर्न सक्ने हो, हुन त सबैको साथ सहयोग त चाहिन्छ नि। त यसको लागि त प्रवजितहरूको पनि वृद्धि हुन आवश्यक छ। विदेशहरूमा कति प्रवजितहरू छन् बाबा, तर नेपालमा त हेर्नुहोस् त न्यून मात्रै छ, न्यून मात्रै छ। त्यो पनि भगवान बुद्ध जन्मेको देश जन्मभूमि नेपालमा। ल हेर्नुहोस् त कति आपत्तिजनक विषयवस्तु यो। त्यसको लागि त मनमै श्रद्धा उत्पन्न हुनुपर्ने हो नि त। अब थेरवाद शासनमा, विशेषतः थेरवाद शासनमा श्रावकयान भन्छ कसैले। थेरवाद शासनमा धेरै भिक्षुहरू नेपालको सन्दर्भमा है, अब बर्मा थाइल्यान्ड श्रीलङ्कामा हेर्न जानुहोस् भने 5-6 लाख हुन्छ। हाम्रो त नेपालमा 500-600 जना पनि छैन। त्यस्तो विडम्बना के, त्यस्तो विडम्बना। अब सबैले यो सेठ पुत्रले जस्तो प्रवजित हुने श्रद्धा व्यक्त गर्न सक्दैन नि। कहाँ सक्छ र? सक्दैन। सायद अरू देशमा त्यस्तै श्रद्धा व्यक्त गरे कि नेपालमा मात्रै नगरेका कि हैन, त्यो आफ्नै ठाउँमा छ। कथालाई अगाडि बढाउँ। सेठ पुत्रले अनुमति मागे, आमा बुवाले दिएन। यसरी आमा बुवाले त्यसरी चाहिँ सेठ पुत्रलाई अनुमति नदिएपछि सेठ पुत्रले के भने त भन्दाखेरि, यसरी दुःखको भुमरीमा कति बाँचेर मरेर आए, यदि यो जन्ममा मैले प्रवजित हुन पाएन भने म खानै खान्न, म भोकै बस्छु। मरे गए पनि मरे जाओस्, तर म भोकै बस्छु, खानै खान्न म भनेर त सेठ पुत्रले त खाना नै खाएन। अब आमा बाबाले पर्यो पीर। लो अब प्रवजित हुन पठाउँ भने छोरा त्यागी भएर जाने भयो, घर गृहस्थीमा राखौँ भने खाना नै नखाने, अब मरिएर जाने भयो। आमा बुवालाई पीर पर्यो, आपत पर्यो। 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो, 5 दिन बित्यो, 6 दिन बित्यो, 7 दिन बित्यो, 1 हप्ता बित्यो। छोराले के खाएकै होइन, पिएकै होइन, मरेर गए पनि म खाँदैन प्रवजित हुने अनुमति नदिएसम्म भनेर उसले जिद्दी कसेर बसेको छ। आमा बुवाले ठानेको छ 2 दिन पछि भोक लागेपछि उसले खान्छ। तर सेठ पुत्र भने खानेवालामा छैन। मरेर गए पनि म चाहिँ खाँदैन, प्रवजित हुने अनुमति नदिएसम्म म खाँदैन भनेर बसिरहे। 7औं दिनमा अब आमा बुवाको मन नहो, आफ्नो छोराको चाहिँ पेट खाली पारेर आफूहरूले मात्रै कसरी खान सक्छ हैन? बच्चैदेखि छोराछोरीहरूको पेट भरेर मात्रै आमा बुवाले खाइरहेको। अब यहाँ त सेठ पुत्रले चाहिँ खानै छोडिसकेपछि आमा बुवाले पनि खानै रुचेन। लौ न अब के गर्ने। 1 दिन भएर, 2 दिन भएर, 7 दिनसम्म बितिसके। न यता हामीले चाहिँ पेटभरि खाएर बाँच्न, सुखसँग बाँच्न पाएका छौँ, न छोराले बाँच्न पाएका छ। प्रवजित हुने अनुमति भएन भने त मरेर गए पनि जाओस्, तर प्रवजित हुन्छु भनेर चाहिँ आफ्नो चाहिँ अधिष्ठानै गरेर बसेको छ। भएन बा, बरु प्रवजित हुने अनुमति दिउँला। प्रवजित भएपछि कमसे कम छोराको अनुहार त हेर्न पाउला नि। अब प्रवजित गर्न दिएन भने त ऊ मरेरै जान्छ भने त छोराको अनुहार हेर्न पनि पाइएन भनेपछि उसलाई प्रवजितै हुनै दिनु पर्यो भनेर आखिरमा 7 दिनमा आमा बुवाले त्यो सेठ पुत्रलाई प्रवजित हुने अनुमति दिएछ। जसरी भए पनि लिनुपर्छ प्रवजित। म पनि सानो बेलामा प्रवजित भएको होइन नि, म अलिकति यङ भएको बेलामै प्रवजित भएको, अलिकति ठुलो भइसकेपछि हैन। मलाई पनि त दिएन, जसरी भए पनि चाहिन्छ अनुमति त
मैले पनि आफ्नो बुवाले त भनेको, बुवाले भनेको ए छोरा त्यसो नभन न, प्रवचित हुने भनेर चाहिँ नभन न, बरु धर्म कर्म गर्ने हो भने जस्तो सुकै गर्नु पर्यो पनि गर न, आफ्नो इच्छा अनुसार के दान गर्नुपर्छ कि शील पालन गर्नुपर्छ कि ध्यान भावना गर्नुपर्छ कि जाऊ न। अब तिमी त प्रवचित नहुँदाखेरि कतिपल्ट त प्रवचित पनि भएकै हौ, ध्यान गरेकै हौ, परियति पढेकै हौ, त्यस्तो गर्दै गर न छोरा, किन यसरी भिक्षु नै भएर जाने भनेर सोच राखेको हो, त्यसो त नगर भनेर मलाई पनि मेरो बुवाले भनेको। तर चाहिन्छ, तर मैले मेरो बुवालाई अहिलेसम्म पनि मलाई याद छ, मेरो बुवा आमा सँगै हुनुहुन्थ्यो, मैले चाहिँ भने तपाईँलाई आफ्नो छोराको माया लाग्छ कि लाग्दैन, प्यारो लाग्छ कि लाग्दैन भने सोधे, लाग्छ नि, किन लाग्दैन, आफूले जन्माएको छोराछोरीहरूको माया लाग्दैन, आफूले छोरा जन्माएको पालेको हुर्काएको यत्रो बनाएको छोरा मन पर्दैन भनेर भन्यो। अनि मैले चाहिँ एउटै प्रश्न गरेको, आफूलाई मनपर्ने व्यक्तिहरूको इच्छा पुरा नगर्ने कस्तो आमा बुबा तपाईँहरू त्यो भयो। मलाई त आफूलाई मनपर्ने व्यक्तिहरूको इच्छा त पुरा गर्नु मन लाग्छ, अनि तपाईँ आफू मलाई चाहिँ मनपर्छ हो, छोरा मनपर्छ अरे होइन, अनि आफ्नो मनपर्ने छोराको मनपर्ने कुरा चाहिँ गर्न मन नलाग्ने कस्तो आमा बुबा तपाईँहरू भनेको त। अब आमा बाबाले त के भन्छ, अब त्यसपछि चाहिँ आमाले के पनि भन्नु भएन, त्यसपछि बुवाले मात्रै बोल्नुभयो, ल अब तिमी जान्छौ सुनेछौ, तिमीले चाहिँ अब जे गर्छ ठिकै गर्छौ होला नि त, अब हामीले के भन्छौ तिम्रो इच्छा अनुसार गर भनेर भनिसकेपछि बल्ल म चाहिँ ज्ञान पूर्णे घन्टे कहाँ गएको लिएर आयो त आमा बाबाको चाहिँ स्वीकृति। मैले त आमा बाबाको स्वीकृति लिएर आएँ, साँच्चै हो साँच्चै हो, फरक हुनु हुँदैन नि फेरि भने फरकै छैन। प्रवचित हुने बेलामा आमा बुबा चाहिन्छ नि, आउनुहुन्छ भनेर भएको। अब त्यो जसरी भए पनि, दुःखै भए पनि, कस्तै भए पनि, आँखाबाट आँसु धुरु झारे पनि अनुमति चाहिँ चाहिन्छ, त्यस्तो अनुमति चाहिँ चाहिन्छ है उपासक उपासिका। अब त्यहाँ पनि पायो। अब कुन चाहिँ आमा बुवाले छोराछोरीलाई जाऊ छोरा तिमी प्रवचित भएर जाऊ भनेर कसले भन्छ भनेको, कसैले पनि भन्दैन। जस्तो सुकै दुःख जस्तो सुकै कष्ट आए पनि जाऊ छोरा तिमी प्रवचित भएर त्यागी भएर जाऊ भनेर कसैले पनि भन्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। गाह्रै छ अनुमति लिनको निमित्त, अहिलेको यो समयमा त अति गाह्रो होइन। त्यसैले त मलाई त यो प्रवचितहरू भएका व्यक्तिहरू देखेर साह्रै खुसी लाग्छ कि कम्ता गाह्रो छ प्रवचित हुनको निमित्त। उपासक उपासकहरू तपाईँले सोध्नुभयो होला, केस काटेर यो गाडेर यो गरेर चाहिँ चिवर लगाएर बस्यो, कति सजिलो छ जिन्दगी भन्नुहुँदा होला, सजिलो छैन उपासक उपासकहरू, सजिलो छैन। त्यो आमा बुवाले कति गाह्रो भयो होला तपाईँले चाहिँ अनुमान गर्न सक्नुहुन्छ होला। गाह्रो छ उपासक उपासकहरू, सजिलो छैन यो प्रवचित जीवन भनेको होइन। मान्छेहरूले हेर्ने र साँच्चै भित्र गएर बुझ्ने कुरा त अर्कै छ। अब यहाँ शेरपुत्रले पनि धेरै गाह्रो हुने गरी प्रवचित हुने अनुमति पाए। अनि त्यसपछि प्रवचित हुन गएछ, भगवान बुद्ध कहाँ गएछ, भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्ता तपाईँले भने जस्तै, भगवान शास्ताले भने जस्तै आमा बुवाले मलाई प्रवचित हुनको निमित्त अनुमति दिए, अब मलाई प्रवचित गरिदिनु होला भनेर भनिसकेपछि भगवान बुद्धले पनि आमा बुवाको अनुमति दिएको थाहा पाएपछि शेठपुत्रलाई प्रवचित गरे। एउटा भिक्षुहरूलाई बोलाएर, अब हुनसक्छ यहाँ एकलाई भिक्षु भनेर भनेको छ, सारीपुत्र भन्थे, मोलज्ञान भन्थे, या आनन्द भन्थे हुनसक्छ। भिक्षुलाई बोलाएर प्रवचित गराए। प्रवचित गरिसकेपछि शेठपुत्रले अब 18 करोड धन सम्पत्ति छोडेर आएको, आमा बुबा त्याग गरेर आएको, नाम गोत्र सत्र सबै त्याग गरेर आएको, रूपसम्म पनि त्याग गरेर आएको। हेर्नुहोस् त यो केस भएको बेलामा रूप अर्कै हुन्छ, रूप नाम दाम काम जात भात होइन सारा चिज त्यागेर आएको नि त। त्यसैले कहिले काहीँ यो चाहिँ उपासक उपासिकाहरूले चाहिँ भिक्षुहरूको यो के जात हो भनेर सोध्नुहुन्न क्या। वास्तवमा भिक्षुहरूको जातै भिक्षुै जात हो कि, उसको श्रम नै जात हो कि उसको।
त तपाईँको सारा चिज त्याग गरेर आइसकेको व्यक्तिलाई त्यो चिज सोधेर चाहिँ अनि नमज्जा बनाउने। कहिलेकाहीँ सोध्छ हौ बाजुको बाजुहरूले, यस्तो एउटा ठाउँ पनि छ जहाँ चाहिँ तपाईँको भिक्षु भएपछि तपाईँ कुन जातको भिक्षु भनेर सोध्ने ठाउँ पनि छ। फलाना जातको जात भातको त कुनै अर्थै छैन बुद्ध शासनमा। ठुलो जात भयो भने ठुलै मान्नेहरू पनि अहिले पनि कतै कतै छ, त्यस्ता चाहिँ अज्ञानीहरू। त उसले त सारा चिज त्यागेर आएको भगवान शास्त्रसँग भन्नुहुन्छ म त बुद्ध शासनमा त्याग गरेर आएको मार्गफल निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त हो, मैले के गर्नुपर्छ? भगवान शास्त्रले भन्नुहुन्छ हे श्वेतपुत्र, अब तिमीले गुरुसँग शील समाधि प्रज्ञाको विषयमा अध्ययन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर भनिसकेपछि त्यो श्वेतपुत्र आफ्नो गुरुसँग 5 वर्षसम्म बसे। शील समाधि प्रज्ञाको अभ्यास गर्नको निमित्त 5 वर्ष अध्ययन र अभ्यास गर्नको निमित्त बसे। 5 वर्ष बसिसकेपछि गुरुसँग 5 वर्ष बस्नुपर्छ भन्ने छ। 5 वर्ष बसिसकेपछि धर्मको अध्ययन र अभ्यास गर्नको निमित्त जता गए पनि हुन्छ, चारै दिशामा जता गए पनि हुन्छ। त्यसपछि त्यो श्वेतपुत्रले सोचे म 5 वर्षसम्म गुरुसँग बसेँ, अध्ययन गरेँ, अभ्यास गरेँ, तर मार्गफल भने मैले प्राप्त गरेको होइन। म प्रवचित भएर यो सम्पूर्ण दुःखबाट मुक्त हुन चाहन्छु, मार्गफल प्राप्त गरेर मात्रै यो जीवनलाई चाहिँ म विश्राम लिन्छु। भएन, अब म गुरुसँग बसेर धेरै अध्ययन गरे, म अब अभ्यास गर्न जान्छु भनेर गुरु कहाँ गएर कर्मस्थान लिए। कर्मस्थान लिए भनेको मतलब कसरी ध्यान अभ्यास गर्ने, कुन निर्देशनमा ध्यान अभ्यास गर्ने भन्ने ध्यान गर्ने विधिलाई सिकेको हैन, त्यसलाई कर्मस्थान लिएको भनेर भनिन्छ। यानी कि ध्यान निर्देशन प्राप्त गरेको, ध्यानको दीक्षा प्राप्त गरेको भनौँ न अहिलेको लागि तपाईहरुले बुझ्ने गरी। त्यसपछि गुरुद्वारा त्यो श्वेतपुत्रलाई कर्मस्थान पनि दिएर त्यो श्वेतपुत्र गएछ, अरण्य निवासी भएछ। अरण्य निवासी भनेको चाहिँ जंगलमा बास बस्ने भनेको। गुरुसँग 5 वर्ष बसेर अध्ययन गरिसकेपछि अभ्यासको लागि जंगलतिर गएछ, गुरुसँग कर्मस्थान लिएर। जंगलमा गएर घनघोर तपस्या गरे, घनघोरै तपस्या गरे। हेर्नुस् है, जीवनमा कहिलेकाहीँ कर्म संस्कार पनि हुँदो रहेछ। कति वर्षसम्म उसले जंगलमा तपस्या गरे त, ध्यान गरे त भन्दाखेरि, भावना अभ्यास गरे त भन्दाखेरि 12 वर्षसम्म ध्यान अभ्यास गरे। 12 वर्षसम्म ध्यान अभ्यास गरे। 12 वर्षसम्म जंगलमा एक्लै बसेर त्यस्तो कठोर ध्यान अभ्यास गर्दा पनि त्यो भिक्षुले अरहन्त फल भने प्राप्त गर्न सकेको होइन, मार्ग फल भने प्राप्त गर्न सकेको होइन। हेर्नुस् है, अरण्य निवासी जंगलमा बास बसेर यतापट्टि आमा बुवाको कुरा सुनौ। अब के हुँदैछ यतापट्टि, छोराको त यस्तो भयो होइन, आमा बुवाको हालत कस्तो छ त भन्दाखेरि अब छोरा गइसकेपछि घरमा बुढाबुढी होइन, सेत र सेतनी मात्रै थियो। बिस्तारै बुढा हुँदै गयो। अब छोरा पनि जवानको समयमा नै भिक्षु हुन गयो। यतापट्टि सेत र सेतनीको समय बित्दै जाँदाखेरि अब धन कमाउने कुरा भएन, खर्च मात्र हुने भयो। कामदारहरू हैन, घरमा आउने व्यक्तिहरूले पनि अब यो 2 जना सेत र सेतनीको अरु कोही पनि छैन, उसँग सापत्ति लिने हैन, सापत्ति लिनको निमित्त, ऋण लिनको निमित्त उसको छोराछोरी कसैले लिन आउँदैन, बुढाबुढी नै हो। पछि दिए पनि ठिक्क, नदिए पनि ठिक्क भनेर सबैले उनीहरूसँग सापत्ति लिने, पैसा लिने, सरसामान लिने गर्दा गर्दा कसैले पनि फिर्ता दिन ल्याएन। उसको छोराछोरीहरू छैनन् त, कसले चाहिँ उठाउन आउला, बुढाबुढी भइसके भनेर सबैले स्वार्थमा उनीहरूसँग
लिनु मात्रै लिए, कसैले दिएन। यसरी हुँदा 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 18 करोडका मालिकहरू पनि बिस्तारै सेठबाट गरिब भएर गए। घरमा है, घरमा उसको चाहिँ सेठ पुत्रको छोराको त्यो भिक्षुको आमा बुवा गरिब भए, समय बित्दै गए, झन्झन गरिब भए, समय बित्दै गए, झन्झन गरिब भए, धनहरू झन्झन कम हुँदै गयो, कम हुँदै गयो। यतिसम्म भयो कि उपासक उपासिकाहरू 18 करोडको मालिक पनि आखिर त खानै नपाएर आखिरमा आफ्नो घरमा भएको पुरानो एउटा भाँडो बोकेर श्रावस्तीमा मागेर खानुपर्ने भयो। त्यस्तो अवस्थासम्म पुग्यो। हेर्नुहोस् त, छोरा नभएको कारणले आमा बुवाको हालत त्यस्तो भयो। यता छोरा जङ्गलमा घनघोर ध्यान बसेर पनि मार्गफल निर्वाण धर्म भने प्राप्त गर्न सकेको भयो। यता बुवा आमाको हालत बेहाल छ। 18 करोडका मालिक पनि अब मागेर खानुपर्ने, भाँडो बोकेर मागेर खानुपर्ने परिस्थितिमा आइपुगे। समय त बित्दैछ, सेठनी अब त भिखारी हुन पुग्यो। कस्तो है त, यतापट्टि 12 वर्ष पुग्दाखेरि आमा बुवाको त्यो हालत त भइसकेको रहेछ। अरण्य निवासी भइसक्दाखेरि एक दिन त्यही अरण्य, त्यही जंगलमा भगवान बुद्धका अर्का श्रावक एकजना भिक्षु त्यही जंगलमा आएको रहेछ ध्यान भावना गर्नुको निमित्त। ठ्याक्क 12 वर्षपछि भेटेको त्यो सेत पुत्र भिक्षुले त्यो भिक्षु आउने बित्तिकै आदर गौरव सत्कार पाउन सत्कार गरेर सोधे, कहाँबाट पाल्नु भएको हे श्रमण भनेर। त्यसपछि त्यो भिक्षुले पनि म त श्रावस्तीबाट आएका, कर्मस्थान लिएर यो जंगलमा आएर ध्यान बस्नको निमित्त आएका भनेर भनेपछि त्यो सेत पुत्र भिक्षुले सोधे, भगवान बुद्ध सन्चै हुनुहुन्छ? भगवान बुद्धलाई सबै ठिक छ? भगवान बुद्धको सबै व्यवस्थाहरू राम्रो भइरहेको छ नि? सङ्घको कस्तो छ, के छ भनेर चाहिँ जेतवन बिहारको बारेमा त्यो सेठ पुत्रले त्यो भिक्षुलाई सबै सोधे। किन त भन्दाखेरि त्यो भिक्षु त्यही श्रावस्ती जेतवन बिहारबाटै आउनु भएको। त्यो आगन्तुक भिक्षुले भने सबै ठिक छ हे आवुसो, सबै ठिक छ। भगवान बुद्ध त कुरै गर्नु परेन, श्रावक सङ्घहरू पनि अभ्यास गर्दै मार्गफल निर्वाण धर्म प्राप्त गर्दै अमृत पद प्राप्त गरेर गएका थुप्रै भए। साह्रै साह्रै नै लाभप्रद मार्गमा तिमी पनि छौ। तर के गर्ने, म त 12 वर्ष भइसके यो जङ्गलमा बसेको भनेर धर्मको केही छलफल भइसकेपछि त्यो सेठ पुत्रले भिक्षुले सोधे, श्रावस्तीमा एकजना सेठ थियो नि, 18 करोडका मालिक, तपाईँ चिन्नुहुन्छ? चिन्छु, किन नचिन्नु, श्रावस्तीमै हो। उहाँहरूको खबर के छ, कस्तो छ भनेर सोधे। त्यत्तिकैमा त्यो श्रावस्तीबाट आएका भिक्षुले भने, ए आवसो, नसोध उहाँहरूको हालत, नसोध। 18 करोडका मालिक यहाँनिर के देखिन्छ त भन्दाखेरि त्यो भिक्षुले त्यो सेत पुत्र भिक्षुलाई चिनेको रहेनछ। साँच्चैकै भिक्षु बीचमा त तपाईँको चाहिँ चिवरले नै आफन्त ठानेर कुरा गर्ने त हो। त्यो सेठको छोरा भनेर चाहिँ उसलाई थाहा पनि थिएन। त्यो सेठ पुत्र भिक्षुले पनि थाहा पनि दिएन, मात्र सोधेपछि त्यो भिक्षुले भने, उहाँ सेठहरूको हालत नसोध, कुन जन्मको कर्म संस्कार होला, आफ्नो छोरा पनि टाढा भएर गए, सम्पत्ति पनि टाढा भएर गए, आफ्नो सुख शैलको जीवनबाट पनि टाढा भएर गए, अहिले दरिद्र भएर गएर भिखारी भएर खानु परिरहेको छ। सबैले त्यो दृश्य सुन्दाखेरि हेर्दाखेरि कसैलाई निको हुने लागेको थिएन।
श्रावस्तीमा ती सेठ र सेठनी अहिले भिख मागेर खानु परिरहेको छ, भिखारी भएर बसिरहेको छ श्रावस्तीमै। ओहो त्यो कुरा नसोध भयो भनेर भने, तर त्यो सेठ पुत्र भिक्षु त्यो भन्ने बित्तिकै आँखाबाट आँसु तप्प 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 झरेको त यादै भएन। त त्यो भिक्षुले सोधे, लौ किन रोएको तिमी, आँखाबाट किन आँसु झरेको, के भयो तिमीलाई भनेर सोद्धाखेरि, हे आयुष्मान, ती सेठ र सेठनी अरू कोही होइन, मेरो आमा बुवा नै हो, उहाँको एक्लो छोरा म नै हो। आज आमा बुवाको त्यो हालत मैले सुन्नु पर्दाखेरि यो मनमा कस्तो चोट पर्यो होला। मेरो आमा बुवाहरू करोडौंका मालिक, सेठ नामले चम्केका त्यस्ता आमा बुवाहरू आज भिखारी भएर खानु परेको, भिख मागेर खानु परेको सुन्नु पर्दाखेरि कुन चाहिँ छोराको मन दुख्दैन आयुष्मान। त्यसैले अनायसै मेरो आँखाबाट आँसु तप्प तप्प झरे, म नै हो उहाँहरूको चाहिँ छोरा भनेर भने। त्यसपछि त्यो भिक्षुले धैर्य गर, धैर्य गर, स्मृतिवान भएर बस, परिस्थितिलाई बुझ, जान, संसार अनित्य छ, सदा कोही मान्छे धनी हुन्छ भन्ने हुँदैन, गरिब पनि हुन सक्छ। संसारमा गरिब मान्छे भएर निराश हुनु पर्दैन, मेहनत परिश्रम गर्यो भने धनी पनि हुन सक्छ। अनित्य हो नि संसार, हे आबुसो धैर्य गर भनेर त्यो भिक्षुले धैर्य गर्नको निमित्त अनुरोध गरे। त्यसपछि त्यो सेठ पुत्र भिक्षुले सोचे, ओहो कस्तो सुन्नु पर्यो, न यता म जंगलमा 12 वर्षसम्म बसिसके, ध्यान भावना अभ्यास गरिसके, न मैले मार्गफल निर्वाण धर्म प्राप्त गरे, न मेरा पिता मेरा माताले सुख पाए, मेरा मामा बुवाहरू पनि त्यत्रो करोडौं सम्पत्तिका मालिक पनि आज गरिब भएर भिख मागेर खानु परेको, न यता आमा बुवाले सुख भयो, न मलाई यता सुख भयो। होस् मेरो जीवनमा यो प्रवचित जीवन जिएर मैले मार्गफल पाउने पनि भएन, यता पनि मलाई केही लाभ भएन, मेरो कारणले बुवा आमाको त्यस्तो दुःख भोग्नु पर्यो। अब म बरु प्रवचित त्यागेर म आमा बुवाको नै सेवा गर्न जान्छु। मलाई अनुमति दिँदाखेरि पनि गहभरि आँसु राखेर साह्रै गाह्रो हुने गरी मलाई प्रवचित हुनको निमित्त अनुमति दिएका मेरा आमा बुवाहरू आज यस्तो हालतमा मेरै कारणले होइन। अब म गृहस्थीमै गएर घर गृहस्थीमै बसेर आमा बाबाको सेवा गर्छु। भएन यो प्रवचित बसेर पनि मैले मार्गफल प्राप्त गर्न सकेन, सायद प्रवचित जीवन मेरो लागि फलिफाप छैन भनेर सोचेर आखिरमा त्यो सेतपुत्र भिक्षुले आफ्नो कुटी त्यही आगन्तुक भिक्षुलाई नै सुम्पे, तपाईं यहीँ बस्नुहोस्, अरू कुनै कुटी सुटीहरू बनाइराख्नु आवश्यक छैन, म श्रावस्तीमै जान्छु, मैले 12 वर्षसम्म ध्यान बसिसकेँ, होस् अब तपाईँ नै अभ्यास गर्नुहोस् यो ठाउँमा, म त जान्छु भनेर आखिरमा सेतपुत्र भिक्षुले त्यो आगन्तुक भिक्षुलाई आफ्नो कुटी जिम्मा लगाएर आफू भने गए। सोच के थियो त भन्दाखेरि घरमा गएर घर गृहस्थी नै भएर अब बुवा आमाको सेवा गर्छु। म भगवान बुद्धलाई अब भन्नु पर्ला, म अब भिक्षु भएर बस्दिनँ, मैले मार्गफल प्राप्त गर्न सकिनँ, मलाई प्रवचित जीवन फलिफाप छैन होला सायद भनेर बाटो भरि मनमा कुरा खेलाएर गएछ। कुरा खेलाउँदै जाँदै गर्दै अन्तत श्रावस्तीमा पुगे। श्रावस्तीमा दुईटा बाटो, दो बाटोमा पुगे। दो बाटो भनेको मतलब एउटा बाटो उसको घरतिर जाने बाटो, अर्को एउटा बाटो चाहिँ जेतवन बिहार भगवान बुद्ध कहाँ जाने बाटो। दो बाटोमा उभिएर उसले चाहिँ ठुलै युद्ध गरे मनभित्र, कता जाने अब। सबभन्दा पहिला भगवान बुद्धलाई भेटेर सारा वृत्तान्त सुनाएर चिवर छोडेर म घर गृहस्थीमा बस्न आउने कि
त्यसरी दुःख दरिद्रमा बसेका आमा बुवालाई नै भेटेर म पहिला आमा बुवाको दर्शनपछि मात्रै बुद्धको दर्शन गर्ने भनेर चाहिँ दोबाटोमा बसेर मनमा साह्रै द्वन्द्व गरी बसे। अनि सोचे अब आमा बुवापट्टि जाने कि गुरुपट्टि जाने, साह्रै दो मन। त्यसपछि त्यो सेत पुत्र भिक्षुले सोचे आमा बुवा त गरिब छन् हैन, भिखारी नै भइसक्यो भन्ने सुने। अब आमा बुवाको अगाडि त्यत्तिकै खाली हात त के जानु र, केही चिज लिएर जाँदाखेरि नै राम्रो हुन्छ। त्यसैले म अहिले भगवान बुद्धलाई नै पहिला भेट्छु अनि मात्रै बुवा आमालाई भेट्छु। यत्रो वर्ष त भेटिएन, अब कति हतार गर्नु भनेर आखिरमा आमा बुवातिर जाने बाटोलाई छोडेर उसले भगवान बुद्धको बाटोमै लागे। श्रावस्ती जेतवन बिहारतिर नै लागे। श्रावस्ती जेतवन बिहार पुग्दाखेरि साँझतिर परेको थियो। भोलि बिहान म यही चिज लिएर मात्रै आमा बुवा कहाँ भेट्छु, भगवान बुद्धलाई भेटेर भनेर सोचे। रातभर उसले चाहिँ अब कुरा खेलाए बिहारमा बसेर है। भोलि बिहानको उपदेश भइरहेको समयमा भगवान बुद्धलाई भेट्नको निमित्त त्यो सेत पुत्र गएछ। त भगवान बुद्धले सारा भिक्षुगण सारालाई चाहिँ उपदेश दिइरहेको थियो। उपदेश पनि कस्तो त भन्दाखेरि त्यो बिहानको समय भगवान बुद्धले आज म कसलाई उपकार गरौँ भनेर ध्यान दृष्टिले करुणा दृष्टिले हेर्दाखेरि त्यही सेत पुत्र भिक्षुलाई नै देखे। आज मैले आमा बुवाको सेवाको विषयमा धर्म देशना गरेँ भने त्यो सेत पुत्रलाई उपकार हुनेछ भनेर भगवान बुद्धले जानेर नै बिहान प्रभातकालीन उपदेश आमा बुवाको सेवा सत्कारको बारेमा नै उपदेश गर्नुभएको रहेछ। त्यो उपदेशमा भनेको त्यो छोराछोरीहरू भइसकेपछि आमा बुवालाई लालन पालन सेवा सत्कार गौरव सुख सहेल दिनुपर्छ। यो छोराछोरीहरूको कर्तव्य धर्म हो। यसरी छोराछोरीले आमा बुवालाई जीवित देवता मानेर सेवा सत्कार गर्न सकियो भने आमा बुवा नै स्वर्ग जाने भर्याङ हो, आमा बुवा देवता हो भनेर भगवान बुद्धले छोराछोरीको कर्तव्य धर्ममाथि प्रकाश पार्दै धर्म देशना गर्नुभयो त्यहाँ। त्यसपछि आमा बुवाको मात्रै धर्म देशना गरिएन कि प्रवचित जीवनको महत्त्व बारे, प्रवचित जीवन कति दुर्लभ छ, यो जीवन कति महान छ, यो जीवन कति त्याग शुद्ध पवित्र छ। यो जीवन यो प्रवचित जीवनमा हामीले शील समाधि प्रज्ञाको अभ्यास गरियो भने सारा दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्म पनि प्राप्त गर्न सकिन्छ। त्यसैले हरेस नखाइकन यो जीवनमा निरन्तर अभ्यास गर्दै अगाडि बढ्नुपर्छ भनेर त्यो बिहानको दिनमा भगवान बुद्धले आमा बुवाको पनि सेवा गर्नुपर्छ, छोराछोरीहरूको कर्तव्य धर्म हो भनेर पनि देशना गर्नुभयो। र अर्को यो प्रवचित जीवनको अर्थ कति महान छ, यो प्रवचित जीवन कति परिशुद्ध छ, कति दुर्लभ छ, सबैले प्राप्त गर्न सक्दैन। यो संसारमा कति मान्छेहरू छन्, अरबौं अर्ब खरबौं छन् त, तर कतिजनाले मात्रै यो प्रवचित जीवनलाई प्राप्त गरेको हुन्छ। त्यसैले यसलाई दुर्लभ भनिन्छ। र यो प्रवचित जीवन प्राप्त गरिसकेपछि गर्नुपर्ने अभ्यास गर्नुपर्ने अध्ययन गर्नुपर्ने शील समाधि प्रज्ञाको अभ्यास गर्न सकियो भने सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्मलाई प्राप्त गर्नको निमित्त पनि त्यति अब समय लाग्ने छैन। आदि इत्यादि रूपमा भगवान बुद्धले त्यहाँ चाहिँ धर्म देशना गर्दै गर्दाखेरि त्यो सेत पुत्रलाई चिवर छोडेर प्रवचित भावलाई त्यागेर घर गृहस्थीमा गएर आमा बुवाको सेवा गर्ने मनसा राखेका व्यक्तिले के सोचे त भन्दाखेरि हुन त म छोरा पनि हो, आमा बुवा त्यसरी दरिद्र हुन पुगे, आमा बुवाको पनि सेवा त मैले गर्नै पर्यो, यो मेरो कर्तव्य धर्म पनि हो। साथसाथै मैले प्राप्त गरेको यस्तो दुर्लभ जीवनलाई मैले यति सजिलै त्याग गरेँ भने
मैले यो यस्तो अवसर कहिले प्राप्त गर्न सकिन्छ? यस्तो प्राप्त गरेको अवसरलाई त मैले सही सदुपयोग गर्न सकिएन भने प्राप्तै नगरेपछि कसरी मैले यो जीवनलाई सार तुल्याउन सक्छ? त्यसैले प्रवचित जीवन भनेको सानोतिनो कुशल कर्म पुण्य संस्कारले प्राप्त हुने रहेनछ। यो त दुर्लभ स्वामित्व रहेछ। यो दुर्लभ स्वामित्वलाई म खेर फाल्न पनि दिन्न भनेर दुईटै चिज उसको मनमा आयो। त्यसपछि त्यो चाहिँ भगवान बुद्धको त्यो उपदेश सुनिसकेपछि उसले के विचार गरे त भन्दाखेरि, होस् म अब गृहस्थी पनि हुँदैन, प्रवचित भावलाई त्याग्दिन पनि, अब म प्रवचित भावमै बसेर छोराको कर्तव्य निभाउँछु। प्रवचित भावमै बसेर मैले बुवा आमाको पालन पोषण गर्छु म भनेर त्यो सेतपुत्रले मनमा धारण गरिसकेपछि प्रवचित भावहरू छोड्नु भएन। धन्न छोड्न लागेको, भगवान बुद्धको उपदेश नसुनेको भए त उसले प्रवचित भाव नै छोड्थे। त मलाई कहिलेकाहीँ प्रवचितहरू त्यागेर जानेदेखि पनि अचम्म लाग्छ। हुन त उसको आफ्नो संस्कार कर्म संस्कार पनि होला, कति वर्षसम्म प्रवचित भएर छोडेर जान्छ, चिवर त्यागेर जान्छ। अचम्म लाग्छ बा, आश्चर्य लाग्छ। त कहिलेकाहीँ सोध्छु उसको कर्म त्यति नै होला, उसले छोडेर गयो, उसको कर्म संस्कार सक्यो होला त भन्ने जस्तो पनि लाग्यो। तर त्यहाँ भगवान बुद्धको उपदेशहरू सुनिसकेपछि, भगवान बुद्धको संगत गरिसकेपछि सकेको त्यो कर्म संस्कार पनि थपिन मिल्दो रहेछ नि त। हुन त उसले चाहिँ प्रवचितलाई त्याग गर्ने नै भनेर आएका, त्यसैले धर्मको अभ्यास गर्न छोडियो भने प्रवचित पनि छोडेर जान्छ के। प्रवचित त्याग्छु भन्नेकाहरूले पनि धर्मको अभ्यास गर्न थाल्यो भने प्रवचित जीवनमा नै ऊ रमाउन थाल्छ। यहाँ सेतपुत्र हेर्नुहोस् त, प्रवचित त छोड्छु भनेर आइसकेको जङ्गलबाट, तर भगवान बुद्धको उपदेश सुनिसकेपछि, धर्मको अभ्यास गर्न पाएपछि, धर्मको श्रवण गर्न पाएपछि, भगवान बुद्धको सत्सङ्ग गर्न पाएपछि उसले त्याग्यो त त्यागेन नि, हैन? त्यसैले यो सत्सङ्गत भनेको आवश्यक हुन्छ, सधर्म श्रवणको आवश्यक हुन्छ, सही स्थानमा पाइला टेक्नुपर्छ। ऊ पहिल्यै घर गृहस्थीमा गएको भए उसले त्यही चिवर छोड्थ्यो होला, तर उसको पाइला कहाँतिर चाहिँ गयो त? भगवान बुद्धको श्रावस्ती जेतवन बिहारमा उसले चाहिँ पाइला टेकेपछि। त्यसैले सही स्थानमा पाइला टेक्नुपर्छ, धर्म श्रवण गर्नुपर्छ, सत्सङ्गत गर्नुपर्छ, तपाईको जीवन मङ्गलमय हुन्छ, फल्छ फुल्छ, समृद्धि हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। त्यसपछि बिहान धर्म उपदेश सुनिसकेपछि भिक्षाटन गए त्यो सेतपुत्र। पात्रमा भिक्षाटन भइसकेपछि, पात्रमा धेरै खानाहरू भइसकेपछि भरिएको खाना आफूले नखाइकन त्यो पात्र भरेर ऊ गएछ आफ्नो आमा बुवा कहाँ गएछ। अलिकति ठुलो पनि भइसक्यो अहिले त। टाढैबाट त्यो चाहिँ दुईजना सेतपुत्रका आमा बुवाहरू अहिले मागेर खानुपर्ने अवस्थामा भइसकेको छ। लुगाहरू फाटे नफाटेको, च्यात्त नच्यातेको, मैलो न मैलो, केसहरू छिङ्ग्रिएको, फोहोर न फोहोर पनि भइसक्यो, बस्ने ठाउँ छैन, पुराना लत्ता कपडाहरू राखेर चाहिँ बसिरहेको छ। कति मखमलमा बसेका, हैन, सुनको खाटमा सुनको थैलामा खाएका व्यक्तिहरू आज त्यस्तो परिस्थितिमा देखेपछि त सेतपुत्र त्यो भिक्षुलाई ओहो सही नसक्नु भएछ। ओहो यस्तो मैले दृश्य देख्नु पर्यो, मेरा आमा बुवाहरू पहिला कस्ता थिए, कस्ता महलमा बस्थे, अहिले त हेर छिमेकीको एउटा चाहिँ पर्खालको के भन्छ पर्खालको छेउमा बसेर मैलो न मैलो कपडाहरू जम्मा पारेर फुटेको भाँडोमा केही थापेर बसिरहेको रहेछ। ल अब कसरी हेर्न सक्छ? आफूले छोडेर जाँदाखेरि त मखमलका लुगाहरू लगाएर सुनका थैलामा खाएर बसेका आफ्ना आमा बुवाको
त्यो हालत देखेर सही नसकेर चाहिँ अगाडि आएर त्यो चाहिँ पात्र लिएर हेरेको हेरै गरी बसी हेरे, केही बोल्नै सकेन, केही बोल्नै सकेन। त आमा बुवालाई त चिनिहाले छोरा, भिक्षु छोराले, तर आमा बुवाले भने भिक्षुलाई चिनेन फेरि। किन त भन्दाखेरि धेरै समय बाद आएको भयो नि त, धेरै समय बाद आएको भयो। त त्यसपछि त्यहाँ बसेका आमा बुवाले विचार पनि गरे, हाम्रो छोरा पनि अहिले त यत्रै भयो होला है बुढी भनेर चाहिँ सोध्दैछ आमा चाहिँले आफ्नो श्रीमानलाई। फेरि उभिन आएको भिक्षु पनि आफ्नै छोरा हो तर चिन्न नसकेको। कस्तो विडम्बना त्यहाँ त। अनि त्यसपछि आमा चाहिँले भने, ए भिक्षु, ए भन्ते, ए श्रमण, तपाईँ पक्कै पनि भिक्षा माग्न आउनु भएको होला। पहिला पहिला त हामीले मनले चाहे जस्तो भिक्षा पनि दिन गएको थिएँ, तर अहिले हामी नै भिखारी भए, मागेर खानु पर्ने भयो। हामीसँग त केही छैन। हे श्रमण, तपाईँ भिक्षा त आउनु भएको हो भने, भिक्षा माग्न आउनु भएको हो भने तपाईँ अगाडि जानुहोस्। हामी कहाँ उभिएर तपाईँले केही प्राप्त गर्नुहुन्न। हामी त मागेर खाइरहेका छौँ। अब तपाईँलाई हामीले चाहेर पनि के दिन सक्छौँ र? हे श्रमण, हे भिक्षु, अगाडि बढ्नुहोस् भनेर भने। त्यति बेला छोरा चाहिँ भिक्षुको मनमा त हो किल्ला गडेको जस्तो दुःख भयो। मेरो आमा, मेरो बुवाले अहिले मुखबाट कस्तो शब्द निकाल्नु पर्यो जसले चाहिँ 18 करोडको मालिक, जस्तो सुकै भिक्षुहरूलाई पनि चाहिँ भोजन भिक्षा लिन आउनेलाई जस्तो सुकै मनले चाहे जस्तो दान गर्न सक्ने व्यक्तिहरू आज आफै मागिरहेको छ। त्यो पनि त्यो भाडो पनि खाली छ, कसैले दिन पनि दिइरहेको छैन। भिक्षा माग्न आएको हो भने हामीले के दिन सक्छौँ र? हे श्रमण, हे भिक्षु, अगाडि बढ्नुहोस् भन्दैछ। बाबा बाबा, मेरा आमा बुवाले मलाई चिन्न पनि सकेन बाबा। खान नपाएर, लाउन नपाएर कमजोर भयो होला आँखा पनि भनेर त्यही एकदम डाँडा कितेर होइन, रुन मन लागेको त यति हो। छोरो चाहिँलाई क्वाँ रुन मन लागेको थियो। तर रोएर त त्यहाँ समस्याको समाधान हुँदैन। एकपल्ट भने छोरा चाहिँ त्यही उभिरह्यो, फेरि दुईपल्ट भने फेरि उभिरह्यो, तीनपल्ट पनि भनिसके, हे श्रमण, तपाईँ अगाडि जानुहोस्। तपाईँको लागि हामीले केही भिक्षा दिन सक्दैनौँ। हामी त मागेर खाइरहेका छौँ। हामीलाई त यहाँ दिने कोही आएको छैन। अब तपाईँलाई हामीले कसरी दिन सक्छौँ? तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। यहाँ बसेर तपाईँको समय बित्छ, समयमा खानुपर्छ तपाईँको। जानुहोस्, हामी त जहिले खाए पनि हुन्छ। आज खान नपाए भोलि खाउँला, भोलि खान नपाए पर्सि खाउँला। तपाईँको त दिनदिनै खानुपर्छ समयमै। विकाल भोजन त हुँदैन। तपाईँ जानुहोस्, अन्त जानुहोस्, पाइएला। अब हामी त अन्त जान सक्ने अवस्था पनि भइएन। बुढाबुढीहरू यहीँ पर्खाल मुनि बसेर एकै ठाउँमा चाहिँ कोही आउला र देला भनेर खानु परिरहेको छ। हे श्रमण, के दिन सक्छु र? जानुहोस् तपाईँ भनेर त्यो सेठनीले गहभरि आँसु राखेर भने। तर त्यो सेठ पुत्र भिक्षुहरू चाहिँ जाँदै गए। यसरी नजाँदाखेरि उसको बुबा चाहिँले यसो हेरे। अब चाहिँ यो शिरदेखि पाउदेखि शिरसम्म हेरे, राम्रोसँग निहालेर हेरे। किन गएन त यो भिक्षु? किन हामीले टोलाएर हेरेर आँखाभरि आँसु राखिसक्यो त्यो भिक्षुले? गहभरि आँसु राखिसक्यो त्यो भिक्षुले, किन राख्यो होला त भनेर आफ्नो पिताले चाहिँ राम्रोसँग निहाल्दाखेरि चाहिँ बुबा चाहिँले आफ्नो छोरालाई चिने। बुबा चाहिँले आफ्नो छोरालाई चिने। त जब बुबा चाहिँले आफ्नो छोरालाई चिनिसकेपछि बुबाको होइन लोग्ने मान्छेको आँखाबाट आँसु त धर झरे। आफ्नो बुढीलाई भने, बुढी चिनेनौ तिमीले? अगाडि को उभिरहेको छ तिमीले अहिलेसम्म चिनेनौ? जाऊ कि जाऊ, जाऊ कि जाऊ भनिरहेका छौ।
राम्रोसँग हेर, शिरदेखि पाउ, पाउदेखि शिरसम्म को तिम्रो सामुन्ने उभिरहेको छ हेर त भनेर भन्दाखेरि को त यो, हेर राम्रोसँग को रहेछ तिमी, चिनेनौ तिमीले आफ्नो 9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माएको छोरालाई तिमीले चिनेनौ, हेर भनेर भनेपछि त आमा चाहिँले राम्रोसँग शिरदेखि पाउ, पाउदेखि राम्रोसँग हेरेपछि त हो आफ्नो छोरा नै थाहा पाएपछि त आमा बुवा दुरु दुरु रोएर, आमा चाहिँ दगुदेर सकि नसकी गएर चाहिँ आफ्नो भिक्षु छोराको पाउमा समाएर रोए, कराए, आँसु झारे, छोरा तिमीले हामीलाई छोडेर गयो, हेर आमा बुवाको हालत यस्तो भयो छोरा भनेर चाहिँ आमा पनि पाउ समाएर रोए। त्यसपछि बुवा मात्रै के बस्न सक्नु र बुवाले पनि छोराको पाउ समाएर रोए, कराए, छोरा कस्तो हालत भयो हाम्रो, हेर तिमी जाँदाखेरिको परिस्थिति र अहिले एउटा भिक्षुको लागि हामीले एउटा भिक्षा पनि दिन सकेन। भिक्षुको लागि त के आफ्नो पेटमा खाना भर्नको निमित्त सिनको पनि छैन, मागेर खाउँ, यताउता जाउँ, जान सक्ने क्षमता पनि छैन। यही बाटोमा कोही आएर मैत्री करुणा राखेर दियो भने मात्रै खाने, नभए त भोकै सुत्ने हो भनेर त्यसो भन्दाखेरि छोरो चाहिँ पनि रोए, आँखाबाट आँसु झारे। भिक्षु भने भिक्षु त्यो, तै पनि रोएको, त्यही पनि रोएको। आमा बुवा पनि रोए, भिक्षु पनि रोए। त्यसपछि आमा बुवालाई चाहिँ भने, बुबा आमा चिन्ता नगर्नुहोस्, म आइपुगेँ, म तपाईहरुलाई पाल्छु, छोराको जिम्मेवारी म निभाउँछु। मैले थाहा पाएन कि तपाईहरु यस्तो हालतमा हुनुहुन्थ्यो, नत्र भने त म पहिले आएर तपाईहरुको पालन पोषण गर्थे। चिन्ता नगर्नुहोस्, जीवनको परिस्थितिमा कहिले दुःख आउला, कहिले सुख आउला, यो त जीवनको पातो नै हो, अनित्य छ यो संसार। आमा बुबा धैर्य गर्नुहोस्, म छोरा आए नि तपाईहरुको लागि पालन पोषण गर्ने, म छोरा छु, ठण्डा नमान्नुहोस्। जस्तो सुकै परिस्थितिसँग जुझ्नु पर्छ आमा बुबा, नरुनुहोस् आमा बुबा भनेर आँसु पुछिदिए। आफ्नो आँसु पनि पुछिआन लगायो, अरूको पनि आँसु पुछे, के गर्ने अब, त्यहाँ परिस्थिति त्यस्तै भयो हैन। तैपनि त्यो सेतपुत्र भिक्षुले प्रवचित जीवनको पनि सार बुझेको, अर्थ बुझेको कारणले गर्दाखेरि शिवर भने छोड्नु भएन। कोही मान्छेहरू यस्ता पनि हुन्छन्, मेरो आमा बुबा यस्तो छ, मेरोमा यस्तो भयो भने शिवर छोडेर जाने कति छन्। आफ्नो कमजोरी छोप्नको निमित्त आमा बुबालाई चाहिँ हैन त्यो तेर्साएर जाने, मेरो बुबा आमा बुबा बिरामी भयो, यस्तो भयो, उस्तो भयो भनेर छोडेर जाने पनि धेरै छ। त्यो आफ्नै ठाउँमा छ, कर्म संस्कारको लागि छोडौँ, त्यो कुरालाई नजोडौँ अहिले। तर आफ्ना आमा बुबा त्यस्तो भिख मागेर भिखारी भएर खाइरहेको समय परिस्थिति देख्दा देख्दै पनि आफ्नो कर्तव्य, छोराको कर्तव्य चाहिँ म निभाउँछु, आमा बुबालाई म पालन पोषण चाहिँ गर्छु। तर त्यो भिक्षुले जीवनको औचित्य, यो दुर्लभ जीवनको अस्तित्वलाई बुझिसकेको कारणले शिवर भने छोडेन। तर आमा बुवालाई चाहिँ उसले पालन पोषण गरे। हरेक बिहान भिक्षाटन गए, हरेक बिहान हैन यता चारै दिशामा गएर पात्र भरेर ल्याए। त्यो भरेर ल्याएको पात्रबाट आमा बुवालाई त्यही बाटोमा एउटा छाप्रो बनाएर भए पनि त्यसैमा राखेर आमा बुवाले उसले भिक्षाटन गरेर ल्याएको खानाबाट खुवाए। आमा बुवाको खुबै सेवा गरे, आमा बुवाले पालन पोषण पनि गरे। मेरा आमा बुवाले पहिला मलाई नखुवाइकन कहिले खानुहुन्न, त्यसैले म पनि आमा बुवालाई नखुवाइकन अब म खान्न हैन भनेर त्यो भिक्षुले सबभन्दा पहिला भिक्षाटन लिएर आएको, पहिला त पात्रमा भिक्षाटन लिन जानुपर्छ नि त। अहिले पो बिहारमा आएर भोजनदान गर्न आउँछ आदि इत्यादि हुन्छ। पहिला त भिक्षाटन मागेर खानुपर्छ। तपाईको चाहिँ गाउँ गाउँ, सहर सहर, नगर नगरमा गएर पात्र लिएर भिक्षुहरू आउनुहुन्छ।
तपाईको घरको द्वारमा आउनुहुन्छ, तपाईको लागि पुण्य रूपी बीजारोपण गर्नको निमित्त अवसर दिन आउनुहुन्थ्यो र आफ्नो गच्छे श्रद्धाले त्यो पात्रमा खसालिदियो। आफ्नो आमा बुवालाई त्यसरी पालन पोषण गरे त्यो भिक्षुले। केही चिज सरसामान प्राप्त भए पनि आमा बुवालाई नै दिए, आफूले कम कम खाए। त्यसरी आमा बुवालाई पालन पोषण गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो भिक्षुले पनि धेरै खान पाएन। नपाइसक्दाखेरि त्यो भिक्षु बिस्तारै के भन्छ त्यसलाई, दुब्लो पातलो भएर गए। आमा बुवाको खुबै सेवा गर्नुपर्ने भएको कारणले गर्दाखेरि बिस्तारै त्यो भिक्षु दुब्लो पातलो भएर पहेँलो भएर पनि आयो, कमजोर भयो। त्यसपछि उसका मित्र भिक्षुहरूले सोधे श्रावस्ती जेतवन बिहारमा, हे आयुष्मान, हे आबुसो, के भयो? पहिला त तिमी भिक्षु हुन आउँदाखेरि त हत्ता कत्ता थियो, खाइलाग्दो ज्यान पनि थियो, तर भिक्षु भइसकेपछि तिमी त झन्झन दुब्लो पातलो भएर गयो, पहेँलो पनि भएर गइसक्यो, तिमी त साह्रै कमजोर भएर गयो, केही तिमीलाई रोग त लागेको छैन भनेर अरू भिक्षुहरूले सोधे। तब त्यो सेठ पुत्र भिक्षुले भने, होइन, मलाई के पनि रोग लागेको छैन, म ठिकै छु, म सन्तुष्टै छु, म आनन्दै छु। त्यस्तो आनन्द मन, सन्तुष्ट मन यसरी दुब्लो न दुब्लो, पातलो न पातलो कसरी हुन सक्छ? के तिमीले भिक्षा पाएको छैनौ र? अवश्य पाएको छु, मैले भिक्षा पनि पाएको छु। के तिमीले भिक्षा तन्न खाएको छैन र भनेर सोद्धाखेरि त्यो सेतपुत्र भिक्षुले के भने त भन्दाखेरि, हे मित्र, हे आयुष्मान आबुसोहरू, हो मैले भिक्षा पनि प्राप्त गरेको छु दिनदिनै, तर मैले एकजनालाई प्राप्त गरेको त्यो भिक्षा मैले 3 जनालाई खानुपर्छ। कसरी तिमीले 3 जनालाई खानु परेको छ? तिम्रो भिक्षा तिमी आफैले त खाने हो। होइन मित्रहरू, मैले आफूले प्राप्त गरेको भिक्षाहरू मेरा गरिब दिन दुखी दरिद्र आमा बुवालाई मैले भिक्षा खुवाइरहेको छु। मैले आफ्ना आमा बुवालाई मैले पालन पोषण गरिरहेको छु। जति पनि प्राप्त गरिरहेको छु त्यो सबै चिजहरू मैले आमा बुवालाई दिइरहेको छु। पुराना पुराना कपडाहरू बरु मैले लिएर त्यसलाई रङ्ग लगाएर मैले चिबर बनाएर मैले सिलाएर लगाएको छु, तर आमा बुवालाई न्यानो होस् भनेर मलाई प्राप्त भएको कपडाहरू आमा बुवालाई दिने गरेको छु। मलाई प्राप्त भएका खानाहरू आमा बुवालाई दिने गरेको छु, कपडाहरू मैले आमा बुवालाई दिने गरेको छु, सरसामान परिष्कारहरू पनि आमा बुवालाई दिने गरेको छु। त्यसपछि श्रावस्ती जेतवन बिहारका ती भिक्षुहरूले भने, ओहो, तिमीले त अनर्थ पो गरिरहेका रहेछौ त। दाताहरूले श्रद्धा राखेर भिक्षु प्रवचित जीवनको लागि, शासनको लागि भनेर दिएको खानाहरू, कपडाहरू, पुरस्कारहरू सबै तिमीले त आफ्नो आमा बुवाको लागि पो दिने गरेका रहेछौ त। गृहस्थीहरूको लागि आफ्नो प्रवचित सम्पत्ति तिमीले चाहिँ खर्चेर तिमीले अनर्थ पो गरिरहेका रहेछौ त। यो त भएन है, भएन, यसरी त गर्न मिलेन भनेर भिक्षुहरूले त्यो सेठपुत्र भिक्षुलाई आलोचना गरे, निन्दा गरे। तिमी त प्रवचित भइकन पनि गृहस्थीहरूलाई चाहिँ तिमीले प्रवचित सम्पत्तिलाई गृहस्थीहरूलाई चाहिँ तिमीले प्रयोग गर्न लगायो भनेर भने। त्यसपछि त्यो भिक्षुले के भने त भने, म आफ्नो छोराको कर्तव्य निभाउँदैछु। मैले आफ्नो आमा बुवाको त्यो अवस्था देख्नै सकेन। छोराको कर्तव्य के आमा बुवालाई पालन पोषण गर्ने होइन र? भगवान बुद्ध स्वयंले भन्नुभएको छ, छोराछोरीको काम कर्तव्य भनेको आमा बुवालाई देवता समान ठानेर उनीहरूको पालन पोषण गर्ने। मैले त्यही कार्य गरेको हो। त अरू भिक्षुहरूले, होइन, तिमीले चाहिँ यो अनर्थ काम गर्यो, हामी त्यो कुरालाई चाहिँ अब भगवान बुद्ध सामुन्ने पुर्याइदिन्छौँ भनेर अरू भिक्षुहरूले आखिरमा गएर भगवान बुद्धलाई भन्न गएछ। त भगवान बुद्धलाई भनिसकेपछि भगवान बुद्धले पनि त्यो सेठ पुत्र भिक्षुलाई बोलाएछ। बोलाएपछि त्यो सेठ पुत्र पनि हात जोडेर भगवान बुद्धको अगाडि आएछ। त भगवान बुद्धले सोधेछ, हे भिक्षु, के मैले साँच्चै साँचो सुनिरहेको छु
तिमीले प्राप्त गरेको भिक्षा, तिमीले प्राप्त गरेका परिष्कारहरू तिमीले आफ्नो जन्म दिने आमा बुवालाई खर्चेका छौ। प्रवचित सम्पत्तिलाई तिमीले गृहस्थी भावमा बसेका आमा बुवाले खर्चेका छौ। के यो साँचो हो? मैले यो सुनेको साँचो हो भनेर सोधे। त्यसपछि त्यो सेत पुत्र भिक्षुले भने, भगवान शास्ता, तपाईँले जे सुन्नुभयो त्यो सही सुन्नुभयो। साथीहरूले कुनै चुगली गरेको होइन, जे भन्नुभयो त्यो सत्य भन्नुभयो। हो, मैले प्रवचित भएर भिक्षा मागेर प्राप्त भएको भिक्षाहरू पनि आमा बुवालाई खुवाउने गरेको छु, परिष्कारहरू पनि आमा बुवालाई मैले दिने गरेको छु। मैले दुखी दरिद्र भएको आमा बुवालाई मैले पालन पोषण गर्ने गरेको छु। भगवान शास्ता, मैले आफ्नो छोराको कर्तव्य निभाएको जस्तो मैले लागेकोले मैले यो कार्य गरिरहेको छु। अरू भिक्षुहरूले पक्कै पनि भगवान बुद्धले अब यो भिक्षुलाई के भन्लान् कसो भन्लान् भनेर कुरिरहेको थियो। तर भगवान बुद्धले भन्नुभयो, हे सेतपुत्र भिक्षु, तिम्रो कार्यलाई म साधुकार दिन चाहन्छु भनेर भगवान बुद्धले 3 पल्ट त्यो सेतपुत्रलाई साधु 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 भनेर दिए। आफूलाई जन्म दिने माता पिता भनेको चाहिँ देवता समान, गुरु समान, ब्रह्म समान। छोराहरूको कर्तव्य आमा बुवाले पालन पोषण गर्ने। त्यसैले प्रवचित भिक्षु भइकन पनि एउटा छोराले ग्रस्त आमा बुवाले पाल्न सक्दछ, आफूलाई प्राप्त भएको भोजन खुवाउन सक्दछ, आफूलाई प्राप्त भएको परिष्कारहरू चाहिँ प्रदान गर्न सक्छ। यानि कि प्रवचित भएर पनि भिक्षु भएर पनि आमा बुवालाई पालन पोषण गर्न सकिन्छ भनेर त्यति बेला नै भगवान बुद्धले नियम प्रकृत गर्नुभयो। सबै भिक्षुहरूलाई, हे भिक्षुहरू, प्रवचित भए पनि यदि आमा बुवालाई पालन पोषण गर्नुपर्ने अवस्था आयो भने त्यो भिक्षुले आफ्नो आमा बुवालाई पालन पोषण गर्न सक्दछ। आफूलाई जन्म दिने आमा बुबालाई दुःख पर्दाखेरि सुख दिन सक्दछ, रोगी हुँदाखेरि सेवा गर्न सक्दछ। आमा बुवा वृद्ध भएर गए भने ती वृद्ध आमा बुवालाई भिक्षु भइकन पनि, प्रवचित भइकन पनि, श्रमण भइकन पनि आमा बुवालाई पालन पोषण गर्दछ। भिक्षुलाई प्राप्त भएको परिष्कार, दानबाट प्राप्त भएका सम्पूर्ण चिजहरू आफूले चाहे भने आमा बुवाको लागि खर्चिन सक्दछ पालन पोषणको लागि, यदि आमा बुवालाई आवश्यक भयो भने। त्यसैले हे सेतपुत्र, तिम्रो कार्यप्रति मैले साह्रै आनन्दित पाएँ। तिमी त मेरै बाटोमा आएका रहेछौ, मेरै बाटोमा हिँडेर आएका रहेछौ, मेरै अनुसरण गर्ने भिक्षु रहेछौ तिमी त भनेर तथागत भगवान शास्ताले त्यो भिक्षुलाई त्यसरी चाहिँ प्रोत्साहित गरे, अनुमोदन गरे। उसको काममा कुनै गुनासो गरेन, उसको काममा कुनै विरोध गरेन, बरु उसलाई शाबास दिए, साधुवाद दिए। भगवान बुद्धको साधु पाउनु भनेको त्यति सानो कुरा पनि होइन। त अरू भिक्षुहरू त हेरेको हेरे भगवान बुद्धले के भन्नु होला, उनीहरूलाई त चित्त बुझेको थिएन। तर वास्तवमा भगवान बुद्ध त्यस्तो व्यक्ति होइन, आमा बुवा नै केही होइन भन्ने ठाउँको भगवान बुद्ध त होइन। भिक्षुहरूलाई पनि आमा बुवालाई पालन पोषण गर्ने अनुमति दिनुभयो बरु, र भन्नुभयो, ए सेतपुत्र भिक्षु, तिमी त मेरै बाटोमा पो हिँडिरहेर आएका रहेछौ, मेरै आदर्श पो लिएर आइरहेका रहेछौ, मेरै मार्ग पो अप्नाइरहेका छौ। तिमीले जस्तै मैले पनि आफ्नो आमा बुवालाई त्यसरी नै सेवा सत्कार गरेर आएको छु, र तिमी पनि त्यही मार्गमा हिँडिरहेका छौ। धन्य छौ हे सेतपुत्र, तिमी धन्य छौ। अवश्य पनि तिमीले आफ्नो आमा बुवालाई पालन पोषण गर्न सक्ने छौ भनेर अनुमोदन गरिसकेपछि अरू भिक्षुहरूले पनि साधु साधु साधु, भगवान बुद्धले जे भन्नुहुन्छ त्यही सही भन्नुहुन्छ, जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ, जे गर्नुहुन्छ सत्य गर्नुहुन्छ, त्यसको अलावा केही पनि गर्नुहुन्छ। त्यसैले हामीले सोचिरहेको चाहिँ यो नमिल्दो कुरा जस्तो लागेको, तर भगवान बुद्धले त यो त सही मार्ग हो। भगवान बुद्ध स्वयंले पनि त्यसरी
हैन। आमा बुवाको सेवा सत्कारको लागि त जस्तो सुकै त्याग तपस्या पनि गरेर आउनुभएको रहेछ। भगवान् शास्ता तपाईँले आमा बुवाको सेवाको लागि के गर्नु भइरहेको, के गरेर आउनुभयो त्यो पनि हामीले सुन्न पायो भने हामीले अझै यो जीवनलाई आमा बुवाको सेवामा हैन प्रोत्साहित गर्न सक्छु, हाम्रो जीवनको लागि प्रेरणा हुन सक्छ। अवश्य भगवान् शास्त्र त्यो पनि हामीलाई सुनाइदिनुहोस् न भनेर चाहिँ भिक्षुगणले चाहिँ अनुरोध गरेपछि भगवान् शास्त्रले भने, हे भिक्षुगण सुन, यो सेतपुत्र भिक्षुले जसरी आमा बुवाको सेवा गरेको थियो, आमा बुवाहरूप्रति आदर राख्दथ्यो, गौरव राख्दथ्यो, पालन पोषण गरे, त्यसरी नै मैले पनि एउटा जन्ममा हैन पहिलाको जन्ममा मैले पनि यसरी नै आमा बुवाको सेवा गरेर आएको छु भनेर भगवान् बुद्धले त्यति बेला सुवर्ण साम जातक यानि कि अतीत कथा मैले अतीत जन्ममा यसरी आमा बुवाको लागि त्याग तपस्या गरेर आएको छु भनेर बल्ल श्रावस्ती जेतवन बिहारमा सेतपुत्र भिक्षुको कारणले गर्दाखेरि भिक्षुगणहरूको लागि यो सुवर्ण जातक कथा देशना गर्नुभयो। अब यो जातक कस्तो जातक हो भन्ने कुरा भोलि नै सुनाउला। यहाँसम्मको आजको यो वर्तमान घटनाक्रम यही सकिन्छ। भोलि चाहिँ यो सुवर्ण जातकको अतीत कथा भगवान् बुद्धले म पनि मेरै बाटोमा तिमी आइरहेका छौ भनेको मतलब भगवान् शास्त्रले पनि आमा बुवाको त्यसरी नै सेवा गरेर आउनु भएको रहेछ नि त। त्यसैले भगवान् बुद्धले सुवर्ण साम जातक देशना सुनाउनु भयो र अब कस्तो देशना सुनाउनु भयो भन्ने कुरा त अब भोलि मात्रै म देशना गर्छु। आजको यो सुवर्ण साम जातकको वर्तमान कथा देशना मैले यही टुङ्ग्याउने अनुमति चाहे। शान्त दान्तपूर्वक सुनिदिनु भयो, धेरै धेरै साधुवाद छ। सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है। लकडाउनको समय छ, सबैले देशना सुन्न पाओ। पहिला भन्दा अलिकति देशना सुन्नेहरू त बढिरहेको छ। यो भन्दा पनि अझै बढाएर सबैलाई धर्मको तेज फैलाएर जीवन जिउने एउटा कला कसरी जिउन सकिन्छ, जीवनलाई कसरी संयम बनाउन सकिन्छ, यसको लागि चाहिँ धर्म देशनाले हामीलाई ठुलै टेवा दिन्छ। तपाईको रोग शोक भय अन्त्य विघ्न बाधा दिन दशा परिस्थिति प्रतिकूल समयमा पनि धर्म अनुसरण गर्नुभयो भने तपाईको अवश्यमेव उपकार हुनेछ, तपाईको अवश्यमेव उद्धार हुनेछ। त्यसैले उपासक उपासिकाहरू, धर्म बिनाको जीवन हामीले कल्पना पनि गर्न सक्दैन, धर्म नभएको स्थान कल्पना पनि गर्न सक्दैन, धर्म नभएको काम कल्पना पनि गर्न सक्दैन। त्यसैले संसारमा जति सुकै चीज वस्तु भए पनि त्यहाँ धर्म हुनै पर्छ, धर्म हुनै पर्छ। धर्म भनेको यहाँनिर सत्य भनेको सत्य हुनै पर्छ। त्यसैले उपासक उपासिकाहरू, आफ्नो जीवनमा पनि यो धर्मलाई धारण गरौँ र आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूलाई धर्मको तेज फैलाएर उहाँहरूको जीवनमा पनि सुख शान्तिको बीजारोपण गर्नको निमित्त तपाईँहरूले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। र अन्तमा आज हामी चाहिँ पुण्यानुमन गर्न जाँदैछौँ है। र पुण्यान गर्नु अगाडि के उपासक उपासिकाहरूको अनुमोदनको लागि पनि यहाँ आएको छ। हाम्रा श्रद्धालु उपासिका है, उपासक उपासिका भन्नु पर्यो, जिना साक्य र रमेश साक्य परिवारबाट आजको लागि उहाँहरूले चाहिँ भोजन दान को लागि अनुमोदन गरिदिनु होला भनेर चाहिँ उहाँको छोरी तिसा साक्यको जन्मदिनको उपलक्ष्यमा उहाँको सुख शान्ति र निरोगिताको कामना, मङ्गल कामना, प्रगतिको कामना, समृद्धिको कामना गर्दै उहाँले चाहिँ आज परित्राण पाठ गर्ने, त्यस्तै गरी अनुमोदन गर्ने र भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नु भएको छ। र सश्रद्धा अनुसार रु 2000 पनि आर्थिक श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसैले उहाँ जिना साक्य रमेश साक्य परिवारका छोरी तिसा साक्यको जन्मदिनको उपलक्ष्यमा उहाँको जीवन सुखमय होस्, शान्तिमय होस्, निरोगी प्राप्त होस्, मङ्गल होस्, कल्याण होस् र समृद्धि होस्, उन्नति होस्, प्रगति होस् भनेर जन्मदिनको उपलक्ष्यमा आशिष प्रदान गर्न चाहे है। र सम्पूर्ण उपासक उपासिका जसले चाहिँ देशना सुनिरहनु भएको छ उहाँहरूको पनि जीवनमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु निरोगिता हैन मङ्गल कल्याण होस् हैन। अब संसारमा यो समयमा जति पनि यो कोरोनाग्रस्त भएर चाहिँ दुःख परिरहेका सम्पूर्ण चाहिँ सत्व प्राणीहरूमा चाहिँ भगवान् बुद्धको आनुभावले
बुद्ध धर्मको अनुभवले, सङ्घको अनुभवले ती सम्पूर्ण कोरोनाहरू शान्त भएर जाउन् भनेर हामीले आशिका गरौँ होइन। त्यस्तै कोरोनाबाट बितेर गएका थुप्रै मान्छेहरू छन् नेपालमा पनि, अब भइसकेको छ धेरै होइन। अब इन्डियाको त कुरै नगरौँ, त्यत्रो मान्छेहरू चाहिँ बितेको धेरै भयो होइन। त्यसैले चाहिँ बितेर जानुभएकाहरूलाई पनि उहाँहरूको चाहिँ सुगति निर्वाण कामना गरौँ। र अन्तमा बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपुटिङ मास्तिबर बन्ते, श्रद्धेय गुरुवर स्यादो पन्त विवंश, त्यस्तै गरी गुरुजनहरू, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू र तपाईँ हाम्रा सम्पूर्ण बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पुण्य लाभ भयो, उहाँहरूको जीवन पनि हित सुख होस् भनेर आशिका गर्दै अन्तमा पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, सबैको जय होस्। साधु साधु साधु।